Hello. Hello. जना हामी पुग्यौँ 49 जना होइन, मान्छेहरू आउँदैछन्। सो आज हामी के पढ्छौँ भन्दाखेरि इलिमिनेसन पढ्नेवाला छौँ। वी आर गोइङ टु स्टडी इलिमिनेसन एन्ड देन वी आर गोइङ टु practice some good questions on elimination hai and from tomorrow we are going to start aryl halide hai na ra perhaps boli hami ab heram sakbar dui ta class linchham ki heram boli ke huncha yo yo mahina ma alikata dherai questions haru sak dherai kura haru sakam la bich ma ali gap pani dherai bhayo so la lekha ta sabai jana lekha ta elimination reactions aisakinu bhayo hala sabai jana sabai फेरि वाम गुड वेलकम होइन। सो वी आर गोइङ टु स्टडी ट्राई टु स्पिक इन इङ्ग्लिस होइन। सो आजको क्वेसन आजको लेक्चरबाट दिन मजा आउँछ क्या, हुन्छ नि ओहो आज जो स्ट्यान्डर्ड कुरो पढाए जस्तो फिल चाहिँ हुन्छ तिमीहरूलाई। सो नाउ आइएम गोइङ टु प्रेजेन्ट होइन पावर पोइन्ट। इलिमिनेसन रियाक्सन्स हामी के पढ्न गइरहेछौँ भन्दाखेरि इलिमिनेसन रियाक्सन। इलिमिनेसन रियाक्सन अब सुन है, सबैजनाले मलाई मेसेज गर्दाखेरि नेपमा मेसेज गर्नु है। सबैजनाले मलाई मेसेज गर्दाखेरि मेसेज कहाँ गर्ने भन त नेपमा, नेप होस्ट जुन छ नि एनइपी नेपमा मेसेज गर्नु। इलिमिनेसन रियाक्सन भनेको एउटा ठुलो मलिकुलबाट एउटा सानो मलिकुल के हुनु पऱ्यो, इलिमिनेट हुनु पऱ्यो कि। एउटा ठुलो मलिकुलबाट सानो मलिकुल के हुनु पऱ्यो, इलिमिनेट हुनु पऱ्यो। एन्ड आफ्टर इलिमिनेसन रियाक्सन हामी के पाउने थाहा छ, कम्पाउन्डमा के आउँछ, मल्टिपल बन्ड। कम्पाउन्डमा के आउँछ भने त मल्टिपल बन्ड। आफ्टर इलिमिनेसन कम्पाउन्डमा के आउँछ भने मल्टिपल बन्ड। सो इलिमिनेसन रियाक्सन भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ E1 अर्को के हुन्छ E2। खासमा इलिमिनेसन रियाक्सन भनेको यसरी यसरी क्याटेगोराइज गरौँ है ल, अलिकता हुन त यो म अल्किनमा पढाउँथेँ तर म अहिले भनिदिइरहेको छु। इलिमिनेसन रियाक्सन भनेको दुई किसिमको हुन्छ, एउटालाई भन्छ 1-1 इलिमिनेसन, 1-1 इलिमिनेसन भन्छ के, एउटा के भन्छ 1-1 इलिमिनेसन। यसलाई भन्छ एल्फा एल्फा इलिमिनेसन, दिस इज नोन एज एल्फा एल्फा इलिमिनेसन। यसैको नाम के हो, सिम्पली एल्फा इलिमिनेसन पनि भन्छ। एल्फा एल्फा इलिमिनेसन, एल्फा इलिमिनेसन अर 1-1 इलिमिनेसन। यो कुरो अहिले तत्कालको लागि छोड्दै हामी पछि पढौँला। अर्को इलिमिनेसन भनेको एल्फा बिटा इलिमिनेसन, एल्फा बिटा इलिमिनेसन अर 1,2 इलिमिनेसन, 1,2 इलिमिनेसन अर सिम्पली के भन्छ बिटा इलिमिनेसन भन्छ के। यो चाहिँ इम्पोर्टेन्ट हो, दिस इज इम्पोर्टेन्ट। र यही दुई किसिमको हुन्छ, यो दुई किसिमबाट हुन्छ, एउटा हुन्छ E1बाट अर्को के हुन्छ E2बाट, एउटा हुन्छ E1बाट अर्को हुन्छ E2बाट। सो एउटा हुन्छ E1बाट अर्को के हुन्छ E2बाट। सो अब हामी हेरौँ एल्फा बिटा इलिमिनेसन भनेको, जस्तै एउटा एक्जाम्पल लिइरहेको छु, एल्फा बिटा इलिमिनेसन भनेको कस्तो त हेर है, एल्फा बिटा इलिमिनेसन भनेको कस्तो हेर, CH3 CH H CH2 CL। ध्यान दिनु सुन है, अब सुनिरहेको छु कि छैनौ, यो अल्काइल ग्रुप हो होइन, दिस इज एल्काइल ग्रुप। अनि यो एल्काइल ग्रुपको लागि यो कस्तो पोजिसन थाहा छ, दिस इज एल्फा पोजिसन एन्ड दिस इज बिटा पोजिसन। सो एल्फाबाट म के हटाउँछु, क्लोरिन हटाउँछु, बिटाबाट म के हटाउँछु, हाइड्रोजन हटाउँछु। सो दिस इज नोन एज एल्फा बिटा इलिमिनेसन। र बिचमा के हालिदिने, डबल बन्ड हालिदिने हो।
बीचमा के हालिदिने डबल बन्ड हालिदिने हो र हामीले के पाउँछौँ अल्किन पाउने हो. सो दिस टाइप अफ इलिमिनेसन इज नोन एज एल्फा बिटा इलिमिनेसन. यसै गरेको नाम के हो वान टू इलिमिनेसन अर सिम्पली हामी के भन्छौँ बिटा इलिमिनेसन. यो जुन छ नि एल्फा बिटा इलिमिनेसन दुई किसिमबाट हुन्छ. एल्फा बिटा इलिमिनेसन दुई किसिमबाट हुन्छ. एउटा हुन्छ ई वान अर्को हुन्छ ई टू. के हो न एउटा हुन्छ ई वान अर्को हुन्छ ई टू. सो लेट्स स्टार्ट विथ ई वान. लेट्स स्टार्ट विथ ई वान. युनिमोलिकुलर इलिमिनेसन भन्छ. युनिमोलिकुलर युनिमोलिकुलर इलिमिनेसन युनिमोलिकुलर इलिमिनेसन रियाक्सन युनिमोलिकुलर इलिमिनेसन रियाक्सन है. युनिमोलिकुलर इलिमिनेसन रियाक्सन. यसैलाई हामी के भन्छौँ भन्न त युनिमोलिकुलर ध्यान सुन युनिमोलिकुलर इलिमिनेसन रियाक्सन. मेरो एउटा सल्लाह मान्छौ तिमीहरू हुँदा मान्दैन भनौँ एउटा सल्लाह दिन मेसेज गर. ल सल्लाह दिइरहेको छु है. मान्नु मान्ने मान्नु मान्नु मान्न मान्नु होइन. तिमीहरू चाहिँ यो पालि अलिको जुन जाँच छ नि मजाले देऊ होइन. फुल फुल तरिकाले देऊ होइन. निक्लियो भने बेस्ट भइहाल्यो होइन. निक्लिएन भने पेमा चाहिँ नपर्नु के. किनभने ठ्याक्क फोर मन्थ पछि फोर फाइभ मन्थ सुन है मेरो कुरो मेरो कुरो सुन है. ठ्याक्क फोरदेखि फाइभ मन्थ पछि तिमीहरूको फेरि नेक्स्ट जाँच हुन्छ के. बुझ्यौ नि मेरो कुरो. ठ्याक्क फोर फाइभ मन्थ पछि हुन्छ जाँच होइन. त्यसको लागि चाहिँ यो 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 जाँच देऊ. निक्लियो भने निक्लिहाल्यो होइन बेस्ट भयो. निक्लियो भने अर्को हो त्यसपछि त्यही पाँच महिना चार पाँच महिना एक महिना त रेस्ट पनि त गर्नु पऱ्यो नि यार. मेरो घरमा मान्दैन. घरमा मनाऊ के घरमा मनाऊ. चार पाँच महिनालाई केही पनि हुँदैन कि. सो चार पाँच महिना वेट गरेर अर्को जाँचको लागि बेस्ट तरिकाले पढ्नु कि. ल सो सुन युनिमोलिकुलर चाहिँ लेख त. यो रियाक्सनको अर्डर के हुन्छ थाहा छ. इवन भनेपछि पहिला ड्रपर भयो भने केही फरक पर्दैन यार. के ड्रपर ड्रपर. यु आर नट ड्रपर यु आर गेनर. कहाँ ड्रपर ड्रपर भनेर भन्ने हो यार. कहाँ ड्रपरले के फरक. दुई इयर लस कहाँ भयो दुई इयर गेन भयो कुरै बुझ्दैन यार. दुई इयर कहाँ लस भयो त नि दुई इयर गेन गरेका छौ. अहिले एकजनाले मलाई म्यासेज गरेको थियो सुन. एकजनाले एकजनाको म फोटो पठाम तिमीले एकजना फोटो एकजना मलाई फ्याट फोटो पठाएको थियो हेर. के अरे हि इज माई सिनियर के हि इज माई क्लासमेट अनि उसले उसको आज बर्थडे रहेछ सुन. के अरे डक्टर सरोज रत्न सूरी भन्ने छ होइन. ऊ चाहिँ 39 इयर्स पुगेर 40 इयर्समा चाहिँ जाँदैछ होइन. के हुन्छ बेला बेलामा यार यो उसको यार. म त अचम्म पो लाग्छ भाइ. सुन सुले चाहिँ आज ऊ गरेर रहेछ उसको आज बर्थडे रहेछ. म चाहिँ 39 वर्ष क्रस गरेर 40 इयर्समा पुगेँ भनेर चाहिँ उसले चाहिँ आज स्टेटस हालेर रहेछ क्या. अनि त्यसको स्टेटसको स्क्रिनसट उसको फोटोसहित मलाई एकजनाले पठायो. अनि उसले के लेख्यो वी आर क्लासमेट भनेर. अनि जसले पठाएको थियो ऊ चाहिँ भर्खर ग्रेजुएट गरिरहेको छ मेडिकल स्कुलबाट होइन. सो उसको लगभग लगभग 27-28 वर्ष छ के. मैले चाहिँ दादा 27 वर्षमा 26-27 वर्षको उसको साथी भनेको 40 वर्षको हो कि. अनि के फरक पर्छ यार 40 वर्ष. के फरक पर्छ यार. दुई वर्ष ढिलो हुँदैमा के फरक पर्छ. त्यो कुरै बुझ्दैन तिमीहरूले. तिमीलाई चाहिँ इम्पोर्टेन्ट तिमी थाहा छ. तिमीलाई त्यसो भए त्यो ड्रिमै इम्पोर्टेन्ट होइन कि. तिमीले कस्तो जस्तो मलाई भन त एउटा इक्जाम्पल दिइरहेको छु. एउटा इक्जाम्पल दिइरहेको छु है. ल मैले आतेश कुमारलाई मैले अनम्युट गरेँ. एउटा सिचुएसन क्रिएट गर्दैछु भाइ होइन. एउटा सिचुएसन क्रिएट गर्दैछु जे मनमा ट्रुली आन्सर भन्नु ल. तिमीलाई एउटा कोही केटी एकदम साह्रै मन पर्यो है. एकदमै मन पर्यो होइन. सुन सुन क्वेसन सुन है. बहुत राम्रो क्वेसन छ है. एकदम मन पर्यो होइन. मतलब जस्तो हुन्छ नि अब डु अर डाई टाइप. उसको बिना बाँच्नै सकिन्न टाइप होइन. तिमीले घरमा गएर प्रस्ताव राख्यो. घरमा के भन्नु होइन तिमीलाई म उसँग गर्न चाहिँ गरिदिन्छु तर तिमीलाई चाहिँ 10 वर्षपछि गर्छु. म फेरि 10 वर्षपछि गर्छु. अब तिमी के गर्छौ होला भन. तिमीलाई एकदम मन परेको छ ट्रु लभ टाइप छ क्या. तिमी के गर्छौ होला. वेट गर्छु सर. हो 10 वर्ष वेट गर्छौ नि.
होइन त्यसो भए त म त गर्दिनँ 10 बजे म गर्दिनँ 10 बजे गर्दिनँ यो भने के हो थाहा छ तिमीलाई साँच्चीको त मन परेको होइन त्यसो भए मन परेको 10 वर्ष होइन 20 वर्ष पनि वेट गर्नु सक्नुपर्छ क्या हामीले यदि तिमीलाई साँच्चीकै त्यो मन परेको छ भने त्यो 10 वर्ष के होइन 20 वर्ष पनि मान्छेले वेट गर्छ क्या अहिले तिम्रो जब 1 वर्ष 1.5 वर्ष 2 वर्ष त भयो नि यार के फरक पर्छ 2 वर्षले यार त्यही भएर यो 2 वर्ष कसलाई फरक पर्छ तिम्रो समाजलाई फरक पर्छ क्या छोडिदेऊ न समाजलाई समाजको लागि के हो यार आफ्नो लागि पो बस्ने हो यार अहिले तिमीहरूको 20 पनि पुगेको छैन होला कतिको यार 20 पनि पुगेको छैन यार हो कि नहुन न अहिले त तिमीहरूको 20 पनि पुगेको छैन के अनि 18-19 सौ अनि हल्ला गरेर टेन्सन मानेर हिँडिरहेको छु ल छोडिदेऊ ल्याएर सो लेख त अर्डर अफ रियाक्सन यसको के हुन्छ इभन रियाक्सन अर्डर अफ रियाक्सन के हुन्छ थाहा छ 1 हुन्छ अर्डर अफ रियाक्सन के हुन्छ 1 हुन्छ अर्डर अफ रियाक्सन के हुन्छ 1 हुन्छ है र थाहा छ यो इभन रियाक्सन भनेको रियाक्सन स्टेप्स के भनेको रियाक्सन कम्प्लिट इन 2 स्टेप रियाक्सन कम्प्लिट इन 2 स्टेप्स 2 स्टेपमा हुन्छ क्या रियाक्सन कम्प्लिट इन 2 स्टेप्स रियाक्सन कम्प्लिट इभन रियाक्सनको कुरो गर्दैछु है रियाक्सन कम्प्लिट इन के भन्नु 2 स्टेप्स अब एउटा म सब्स्ट्रेट लिइरहेको छु हेर है एउटा म सब्स्ट्रेट लिइरहेको छु यार यो टर्सरी हेलो अल्केन हो दिस इज टर्सरी हेलो अल्केन होइन र यहाँ सुन है इन इभन रियाक्सन हामीले न्युक्लियोफाइल कस्तो लिने हो थाहा छ मतलब बेस कस्तो लिने हो भन्दाखेरि विक लिने हो कस्तो बेस लिने भन विक कस्तो बेस लिने भन विक बेस लिने हो सो फर्स्ट स्टेपमा के हुन्छ ध्यान दिन्छु है इभन रियाक्सनमा फर्स्ट स्टेपमा के हुन्छ र है फर्स्ट स्टेपमा के हुन्छ त भन्दाखेरि स्टेप 1 जुन पोइन्टमा के अरे फर्मेसन अफ कार्बोकेटाइन फर्स्ट स्टेपमा के हुन्छ फर्मेसन अफ कार्बोकेटाइन फर ठ्याक्कै SN1 रियाक्सन जस्तै के फर्मेसन अफ के भन कार्बोकेटाइन सो जुन हाम्रो यो हेलो अल्केन छ नि हेलो अल्केन यो हेलो अल्केन के हुन्छ आयनाइज हुन्छ यो हेलो अल्केन के हुन्छ यो स्लो स्टेप हो दिस इज द स्लो स्टेप एन्ड दिस इज द आरडिएस रेट डिटरमाइनिङ स्टेप र हामीले के पाउने हो यस्तो पाउने हो फर्स्ट स्टेपमा के हुन्छ ए यो भन्ने भयो प्लस के भन्ने भयो सिएल नेगेटिभ भन्ने भयो ठिक छ सिएल नेगेटिभ ठिक छ यो फर्स्ट स्टेप हो एन्ड स्टेप सेकेन्डमा के हुन्छ थाहा छ सो SN1 रियाक्सनको है SN1 रियाक्सन र E1 रियाक्सनको फर्स्ट स्टेप एउटै हो कि सेम स्टेप हो SN1 रियाक्सनमा पनि के भइरहेको थियो भने त SN1 रियाक्सनमा फर्स्ट स्टेपमा के भइरहेको थियो फर्मेसन अफ कार्बोकेटाइन यहाँ पनि के हुन्छ फर्मेसन अफ कार्बोकेटाइन स्टेप सेकेन्डमा के हुन्छ एब्स्ट्र्याक्सन अफ यहाँ चाहिँ फरक हुन्छ है एब्स्ट्र्याक्सन अफ म के लेख्न खोजिरहेको छु भने त एब्स्ट्र्याक्सन अफ के लेख्न खोजिरहेको छु एब्स्ट्र्याक्सन अफ एच प्लस भनेको प्रोटोन तर कुन पोजिसनबाट थाहा छ बिटा हाइड्रोजन एब्स्ट्र्याक्सन अफ प्रोटोन भनेको बिटा पोजिसनबाट है बिटा पोजिसनबाट तान्ने हो चिचोटि हेर है यहाँ हेर है CH3 र यहाँ के थियो पोजिटिभ चार्ज थियो पोजिटिभ चार्जवाला कार्बन के हुन्छ भने अल्फा कार्बन हुन्छ है पोजिटिभ चार्जवाला कार्बन के हुन्छ भने अल्फा कार्बन अब के हुन्छ भन्दाखेरि यो बेस थियो नि बेस त्यो बेसले के गर्छ भन्दाखेरि यो जुन हाम्रो बेस छ नि यो बेस बेसले के गर्छ यहाँबाट प्रोटोन तानिदिन्छ एच प्लस तानिदिन्छ कि यो बेसले के गर्छ भन यो जुन बेस छ नि बेस विक बेसले होइन यो बेसले यहाँबाट प्रोटोन तानिदिन्छ प्रोटोन तानिदियो भने यो बन्ड के हुन्छ यहाँ सिफ्ट भइदिन्छ कि बन्ड यहाँ सिफ्ट भइदिन्छ सो हामीले के पायौँ CH3 डबल बन्ड CH2 यो कम्पाउन्ड बन्ने भयो दिस इज द कम्पाउन्ड आइसो ब्युटी सो यसमा हामीले पढ्नुपर्ने यति कुरा त हो नि ल न के अरे इभन रियाक्सन भनेको ध्यान दिन्छु है सबैजना सुन है यो इभन रियाक्सन भनेको कुनै कतिवटा स्टेपमा हुने हो सिङ्गल स्टेप कि 2 स्टेप भन सिङ्गल स्टेप कि 2 स्टेप फटाफट भन इभन रियाक्सन भनेको सिङ्गल स्टेप कि 2 स्टेप भन 2 स्टेप फर्स्ट स्टेपमा के भन त फर्स्ट स्टेपमा के हुन्छ भन कार्बोकेटाइनको फर्मेसन सेकेन्ड स्टेपमा के हुन्छ भन त वाट इज द सेकेन्ड स्टेप भन त फर्स्ट स्टेपमा कार्बोकेटाइनको फर्मेसन सेकेन्ड स्टेपमा के हुन्छ भन वाट इज द सेकेन्ड स्टेप भन एब्स्ट्र्याक्सन अफ प्रोटोन
एब्सट्र्याक्सन अफ प्रोटोन. तर कुन पोजिसनबाट भन त बिटा पोजिसनबाट, कुन पोजिसनबाट भन त एब्सट्र्याक्सन अफ बिटा प्रोटोन भन न, एब्सट्र्याक्सन अफ बिटा प्रोटोन भन के. र हामीले के पाउने भन अल्किन पाउने हो. फेरि भन हामीले के पाउने भन अल्किन पाउने हो. हामीले के पाउने भन अल्किन पाउने हो. हामीले के पाउने भन अल्किन पाउने हो. ध्यान दिन्छु न, अर्डर अफ रियाक्सन के हुन्छ E1 सर. अर्डर अफ रियाक्सन के हुन्छ फर्स्ट, E1 भन्छ फर्स्ट स्टेप भनेको टु स्टेप हुन्छ है. र हामीले के पाउने भने अल्किन पाउने हो. र यो मेकानिजमलाई हामी के भन्छौँ E1 मेकानिजम. दिस मेकानिजम इज नोन एज E1 मेकानिजम. र थाहा छ यो भनेको आरडिएस हो. यो जुन यो स्टेप छ नि, दिस स्टेप इज आरडिएस. यो स्टेप के भन्नु आरडिएस हो. यो आरडिएसमा देयर इज द इन्भल्भमेन्ट अफ सब्सट्रेट ओन्ली. देयर इज द इन्भल्भमेन्ट अफ सब्सट्रेट ओन्ली होइन. सो रेट अफ रियाक्सन होइन, रेट अफ रियाक्सन, रेट अफ रियाक्सन डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ कन्सन्ट्रेसन अफ के भन सब्सट्रेट. रेट अफ रियाक्सन डिरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन अफ के भन सब्सट्रेट. मलाई भन त यो रियाक्सनमा के बनिरहेछ भन त, यो रियाक्सनमा के बनिरहेछ. इन दिस रियाक्सन देयर इज द फर्मेसन अफ कार्बोकेटायन. इन दिस रियाक्सन देयर इज द फर्मेसन अफ कार्बोकेटायन. यो यो पोइन्ट म लेखाइदिइरहेको छु है. इन्टरमिडिएट, इन्टरमिडिएट, इन्टरमिडिएट कार्बोकेटायन. तिमीलाई एउटा अर्को इक्जाम्पल दिइरहेको छु कि, तिमीले चाहिँ बहुत बढी चिच्याइरहेको छौ. त्यो हाम्रो त्यो माधव भूषाललाई चिन्छ होला नि, माधव भूषाल. कम्प्लिट सल्युसन पोस्ट गरिरहेको हुन्छ नि, त्यो त अझ 7-8 वर्ष वेट गरे हो. बिएससी सिएससी के भ्याएर होइन, मैले उसलाई 2010 हो कि 11 पढाएको थिएँ के, 10 हो कि 11 पढाएको थिएँ मैले उसलाई. सो 8 इयर्स नर्मल लाइक 8 इयर्स चाहिँ वेट गरे हो कि, 7-8 इयर्स. इन्टरमिडिएट कार्बोकेटाइन इज फर्म्ड इन E1 रियाक्सन. भनेपछि नवीन सर, नवीन सर अस्ति भर्खर एमडीको जाँच दिनुभएको थियो कि. इन्टरमिडिएट के अरे कार्बोकेटाइन इज फर्म्ड इन एरिया सो सो रियाक्टिभिटी, रियाक्टिभिटी, सो रियाक्टिभिटी, सो रियाक्टिभिटी टुवर्ड्स E1 रियाक्सन. सो रियाक्टिभिटी टुवर्ड्स E1 रियाक्सन डिरेक्टली प्रोपोर्शनल टु स्टेबिलिटी अफ, स्टेबिलिटी अफ इन्टरमिडिएट, स्टेबिलिटी अफ इन्टरमिडिएट के भन कार्बोकेटाइन. यो इम्पोर्टेन्ट पोइन्ट हो है. इन्टरमिडिएट कार्बोकेटाइन इज फर्म्ड इन E1 रियाक्सन सो रियाक्टिभिटी टुवर्ड्स E1 रियाक्सन डिरेक्टली प्रोपोर्शनल टु स्टेबिलिटी अफ इन्टरमिडिएट कार्बोकेटाइन. सो ल पोइन्ट्सहरू के पोइन्ट्सहरू इम्पोर्टेन्ट पोइन्ट्सहरू लेखौँ, म पर्पलले लेख्छु. सुन है, रियाक्टिभिटी अर्डर, रियाक्टिभिटी मेटौँ यसलाई सर है. रियाक्टिभिटी अर्डर, रियाक्टिभिटी अर्डर होइन अफ आरएक्स, रियाक्टिभिटी अर्डर अफ आरएक्स होइन. इफ इफ एक्स इज सेम, इफ हेलोजन सेम छ भने है, CH3 CH2 CL भयो होइन, अनि CH3 होल 2 CHCl भयo होइन, CH3 होल 3 CCl भयो. मलाई भन रियाक्टिभिटी अफ E1 रियाक्सन, E1 रियाक्सनको रियाक्टिभिटी भन्नु पर्यो. हामीलाई के थाहा छ इन E1 रियाक्सन हामीले के पाउने भने कार्बोकेटाइन पाउने हो. E1 रियाक्सनमा के हुन्छ भने कार्बोकेटाइन. यो हटाऊ कार्बोकेटाइन बनाऊ, यो हटाऊ कार्बोकेटाइन बनाऊ, यो हटाऊ कार्बोकेटाइन बनाऊ. अर्डर के होला थाहा छ, 3 डिग्री 2 डिग्री 1 डिग्री, 3-1 इज द अर्डर. बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु, बुझिरहेको छु नि मैले के भन्न खोजिरहेको छु है. ल अब त्यस्तै मलाई भन, सेम सेम कुरो है, रियाक्टिभिटी अर्डर, रियाक्टिभिटी अर्डर, रियाक्टिभिटी अर्डर अफ आरएक्स, रियाक्टिभिटी अर्डर अफ आरएक्स इफ आर इज सेम. यदि एल्काइल ग्रुप सेम छ भने है, यदि एल्काइल ग्रुप सेम छ भने रियाक्टिभिटी अर्डर के होला, यो भन्न खोजिरहेको छु है. आरएफ भयो, आरसिएल भयो, आर ब्रोमिन भयो, आर आयोडिन भयो. सो टेल मी
reactivity order of Rx. सुन न यो बन्ड द ब्रेक हुनै पर्यो नि यो बन्ड द ब्रेक हुनै पर्यो नि हो कि भने यो बन्ड द ब्रेक हुनै पर्यो यो बन्ड द ब्रेक हुनु पर्यो इजिली कहाँ ब्रेक हुन्छ भने यहाँ चाहिँ इजिली ब्रेक हुन्छ के यहाँ चाहिँ इजिली ब्रेक हुन्छ नि त त्यही भएर यो सबसे बढी रियाक्टिभ हुन्छ है यो अर्डर हो इवन रियाक्सनको अर्डर है दिस इज द अर्डर अफ इवन रियाक्सन यहाँसम्म बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु सो थाहा छ वेदर द रियाक्सन थाहा छ एसएन वान ध्यान दिनुहोस् न त एकचोटि एउटा कुरो याद गर त एसएन वान होस् एसएन टू होस् अथवा अथवा इवन होस् एसएन वान होस् एसएन टू होस् अथवा इवन होस् यो तिनटैको लागि होइन यदि एल्काइल ग्रुप सेम छ भने एल्काइल ग्रुप सेम छ र ह्यालोजन फरक फरक छ भने रियाक्टिभिटीको अर्डर के हुन्छ थाहा छ यो तिनटैको लागि आरआई ग्रेटर देन आरबिआर ग्रेटर देन आरसिएल ग्रेटर देन आरएफ बुझिरहेछु Whether the reaction is SN1, SN2, E1. So, tinte ko lagi hai na, reactivity order ke huncha, if alkyl group is same, reactivity order ke huncha, Ri greater than RBr, greater than RCl, greater than RF. Next important point leha, yo reaction ko lagi. Intermediate. Carbocation is formed. Intermediate carbocation is formed in E1 reaction. E1 reaction ma intermediate ke huncha, mana carbocation. So, rearrangement may be possible in carbocation yo reaction ma intermediate ke bancha bhan carbocation bancha intermediate carbocation is formed in even reaction so rearrangement may be possible in carbocation so rearrangement may be possible समृद्धि भट्टराई फ्रम धरान बुझिरहेको छौ हजुर बुझा बुझा जस्तो लागिरह हजुर अरे को बोलिरह बन्द गर बन्द गर ल यहाँसम्म बुझाछु मैले के भन्न खोजिरहेको छु यहाँसम्म हजुरहरूले के बुझ्नु भएको छ ल होइन मैले नोट बनाएर पढाउनु त पढाउँथेँ मसँग नोटै छ क्या राम्रो नोट छ के मैले तिमीलाई फोटो पनि पोस्ट गरिदिन्छु यो नोटको होइन तर के भयो भन्दाखेरि त्यो अस्ति खै कले नोट चिच्याउन थालेँ त्यही भएर मैले नोटै बन्द गरेँ यही ठिक छ सो यसमा अलिकति हामी जस लर्न गर्दै गइरहेछौँ त मजाले यही ठिक छ ल सो यहाँसम्म कसैलाई के प्रब्लम छ भने भनिहालो त यदि कुनै रियाक्सनमा होइन लेस स्टेबल कार्बोक्राइन बनिरहेछ भने पहिला के गर्नु मोर स्टेबलमा जानु पर्यो बाई मिथाइल सिफ्ट बाई हाइड्राइड सिफ्टहरू होइन बुझिरहेछु ल सो दिस इज अल अबाउट इवन रियाक्सनको बारेमा दिस इज अल अबाउट के भन इवन रियाक्सनको बारेमा सब के को बारेमा भन दिस इज अल अबाउट इवन रियाक्सनको बारेमा अब हामी के गर्ने हो थाहा छ E2 रियाक्सनमा हुने हो So this is all about E1 reaction ko bare ma. Aba kaha hune bhanne ta E2 reaction. Lekha E2 reaction lekha. Now write down E2 reaction. E2 reaction bhaneko E2 reaction la bhan order of reaction ke hola bhan E2 reaction bhaneko second bhaneko E2 reaction. Ani yesko question gare pachi balla hamile feel auncha ke. E2 reaction bhane pachi bimolecular. अघि युनिमोलिकुलर थियो है बाई मोलिकुलर इलिमिनेसन रियाक्सन E2 रियाक्सन भनेको बाई मोलिकुलर इलिमिनेसन रियाक्सन यहाँ चाहिँ अर्डर अफ रियाक्सन के होला भने टू होला अर्डर अफ रियाक्सन के होला भने टू होला E2 छ नि त स्टेप के होला भने सिङ्गल स्टेप होला है र यहाँ चाहिँ रेट अफ रियाक्सन होइन रेट अफ रियाक्सन डिरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन अफ सबस्ट्रेट एज वेल एज कन्सन्ट्रेसन अफ के भन रिएजेन्ट रेट अफ रियाक्सन डिरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन अफ सबस्ट्रेट एज वेल एज के भन कन्सन्ट्रेसन अफ के भन रिएजेन्ट दुइटैमा डिपेन्ड गर्छ कि र E2 रियाक्सनलाई होइन हामीले थाहा कसरी पाउने है E2 रियाक्सन हामीले थाहा कसरी पाउने भन्दाखेरि सबसे ठुलो क्लु के हुन्छ थाहा छ एल्कोहोलिक KOH
सबसे ठुलो क्लु के हुन्छ भने अल्कोहोलिक के हो यसलाई हेर क्लु सुन है ई टु रिएक्सन थाहा पाउने तरिका होइन अल्कोहोलिक के हो एच अल्कोहोलिक अल्कोहोलिक के हो एच और यसरी लेखा हुन्छ आरओएच प्लस के हो एच यही त नि अल्कोहोलिक के हो एच और आरओके पनि दिया हुन्छ आरओके और सिम्पली आरओ माइनस ध्यान दिन्छु न कहिले काहीँ के लेखिदिया हुन्छ अल्कोहोलिक के ओएच लेखिदिया हुन्छ कहिले काहीँ तिमीलाई के लेखिदिया हुन्छ अल्कोहल प्लस के ओएच लेखिदिया हुन्छ कहिले काहीँ तिमीलाई के लेखिदिया हुन्छ आरओ के लेखिदिया हुन्छ कहिले काहीँ सिम्पली के लेखा हुन्छ थाहा छ आरओ माइनस लेखा हुन्छ कि यो भयो है अर्को भनेको सोडामाइड यो सब भनेको ई टू गराउने हो क्या ई टू सोडामाइड एनएएनएस टू अर केएनएस टू अर एनएस टू माइनस एउटै कुरा होइन र वेदर द रियाक्सन इज एसएनओ के अरे ई वान अर ई टू होइन वेदर द रियाक्सन इज ई वान अर ई टू इलिमिनेसन रियाक्सन हुनलाई हाई टेम्परेचर इज फेभरेबल अब ई टू रियाक्सन भनेको सिङ्गल स्टेपको रियाक्सन इज नट डबल स्टेप सिङ्गल स्टेप एउटा इक्जाम्पल लिएर हेरौँ न एउटा इक्जाम्पलहरू बुझ्छु हेर एउटा इक्जाम्पल लिएर आउँछु नि बुझिहाल्छु र यो सिएच टू क्लोरिन भयो होइन र यो सिएच टू हाइड्रोजन यो भनेको सिएच थ्री सिएच टू सिएल भयो र यहाँ म के लिइरहेको छु भन्दाखेरि सिएच थ्री ओ माइनस सिएच थ्री ओ माइनस सिएच थ्री ओ माइनस फेरि भन के भन त सिएच थ्री ओ माइनस यो भनेको स्ट्रङ बेस हो ई टू रियाक्सनको लागि के हुनु पर्यो भने स्ट्रङ बेस यो भनेको सिङ्गल स्टेप हो यो बेसले के गर्छ ध्यान दिन्छु न है ध्यान दिन्छु न बेसले के गर्छ यहाँबाट प्रोटोन तान्छ यो छ नि यो प्रोटोन बेसले के गर्छ प्रोटोन तान्छ यो बन्ड के हुन्छ यहाँ सिफ्ट हुन्छ र यो क्लोरिन यहाँबाट भाग्छ के सब भनेको एउटै स्टेपमा हुन्छ के बेसले प्रोटोन तानिरहेछ कार्बन कार्बनको बिचमा डबल बन्ड बनिरहेछ र कार्बन क्लोरिनको बन्ड ब्रेक पनि भइरहेछ के सो यसलाई म यसरी लेख्छु हेर है सबैजना हेर है यसलाई म यसरी लेख्छु हेर सिएच टू सिङ्गल बन्ड सिएच टू होइन यहाँ के थियो भने हाइड्रोजन थियो यहाँ पनि के थियो भने क्लोरिन थियो सबैजना हेर है अनि यहाँ के थियो ओसिएच थ्री यहाँ चाहिँ के हुन्छ बन्ड बन्दै हो यहाँ पनि बन्ड बन्दै हो यहाँको बन्ड ब्रेक हुँदै हो सो यहाँ हेर त के भइरहेछ हेर यो कार्बन क्लोरिनको बन्ड के भइरहेछ ब्रेक भइरहेछ ब्रेक भइरहेछ ब्रेक यहाँ चाहिँ बन्ड बनिरहेछ कार्बन कार्बनको बिचमा बन्ड बनिरहेछ है कार्बन हाइड्रोजनको बिचको पनि बन्ड यो के भइरहेछ ब्रेक भइरहेछ यो बन्ड पनि के भइरहेछ ब्रेक भइरहेछ है ब्रेक भइरहेछ है र यो बिचमा पनि के भइरहेछ बन्ड बनिरहेछ कि यस्तो स्टेटलाई पनि के भन्छौँ ट्रान्जिसन स्टेट भन्छौँ यस्तो स्टेटलाई के भन्छौँ ट्रान्जिसन स्टेट त्यसपछि के हुन्छ पर्मानेन्ट यो यहाँबाट भागिदिन्छ यो यहाँबाट बन्ड ब्रेक भइदिन्छ र हामीले के पाउँछौँ थाहा छ सिएच टू अल्किन पाउने हो के पाउने भने अल्किन पाउने हो यो सब प्रोसेस भनेको एक स्टेपमा भएको हो कि यो सबै भनेको एक स्टेपमा भएको हो किनभने यहाँसम्म बुझेको छ भने यस गरिहाल्छ फटाफट यो सबै भनेको एक स्टेपमा भएको हो ट्रान्जिसन स्टेट अल्फाबाट हेलोजन बिटाबाट हाइड्रोजन के भन्नु त अल्फाबाट के हटाउने भने हेलोजन अनि बिटाबाट के हटाउने भने हाइड्रोजन होइन अल्फाबाट हेलोजन बिटाबाट हाइड्रोजन र यो रियाक्सन यो मेकानिजमलाई हामी के भन्छौँ ई टू मेकानिजम भन्छौँ दिस मेकानिजम इज नोन एज ई टू मेकानिजम अब सुन मलाई भन के अरे रियाक्टिभिटी टुवर्ड्स होइन ई टू रियाक्सन रियाक्टिभिटी टुवर्ड्स ई टू रियाक्सन एकजनालाई म सोध्छु होइन यो ई टू रियाक्सन भनेको सिङ्गल स्टेप कि डबल स्टेप भन समीक्षा के अरे पाण्डिया यो ई टू रियाक्सन भनेको सिङ्गल स्टेप कि डबल स्टेप भन सिङ्गल स्टेप यस थाहा छ यो ई टू रियाक्सन भनेको सिङ्गल स्टेप हो यहाँ के भन्छ भने ट्रान्जिसन स्टेट भन्छ के भन्छ भने ट्रान्जिसन स्टेट मतलब सब कुरो होइन के अरे कार्बन हाइड्रोजनको बन्ड ब्रेक हुनु कार्बन कार्बनको बिचमा बन्ड बन्नु यो सबै भनेको एकै स्टेपमा हुन्छ कि मलाई भन त यो के अरे रेट अफ रियाक्टिभिटी टुवर्ड्स इवन रियाक्सन के थियो दुइटा तिमीलाई सब्स्ट्रेट दियो अनि यो दुइटैलाई मैले के गरेँ इवन रियाक्सन गरेँ अनि कसरी रियाक्टिभिटी चेक गर्ने इवन रियाक्सनमा रियाक्टिभिटी कसरी चेक गर्ने भन त दिव्यता उप्रेतीलाई मैले अनम्युट गरेँ दिव्यता उप्रेती यस सर हेलो कसरी चेक गर्ने भन त रियाक्टिभिटी कसरी चेक गर्ने इवन रियाक्सनको रियाक्टिभिटी
E1 को कार्बोकेटायन हेरेर यस यस हामीले के गर्ने कार्बोकेटायन बनाउने हो एन्ड वी जस्ट लुक फर द स्टेबिलिटी अफ कार्बोकेटायन जहाँ चाहिँ मोर स्टेबल हुन्छ त्यो चाहिँ के हुन्छ मोर रियाक्टिभ टुवर्ड्स E1 हुन्छ अब मलाई भन्नुहोस् रियाक्टिभिटी टुवर्ड्स E2 कसरी हेर्ने हो कन्सन्ट्रेसन अफ सबस्ट्रेट र रिएजेन्टको त्यो त ध्यान हुँदैन नि त तिमीलाई त्यो किन ध्यान तिमीलाई जस्तो स्ट्रङ बेस छ भने तिमीलाई जस्तो एउटा तिमीलाई मैले के दिएँ भन्दा किन क्लोरोइथेन दिएँ मैले तिमीलाई के दिएँ क्लोरोइथेन दिएँ CH3 CH2Cl क्लोरोइथेन दिएँ अनि मैले तिमीलाई क्लोरोप्रोपेन दिएँ ल क्लोरोप्रोपेन दिएँ अनि अनि यो दुइटैलाई मैले के गरेँ एल्कोहोलिक KOH एल्कोहोलिक KOH ध्यान दिन्छु है एल्कोहोलिक KOH यहाँ पनि एल्कोहोलिक KOH एल्कोहोलिक KOH एल्कोहोलिक KOH है अब एल्कोहोलिक KOH देख्ने बित्तिकै तिमीले के बुझिरहेछौ दिस रियाक्सन इज E2 रियाक्सन बुझिरहेछौ नि भनेको सिङ्गल स्टेप अल्फाबाट होइन अब मलाई भन त तिमीले यो दुइटैमा कुन कम्पाउन्डले E2 रियाक्सन फास्ट दिन्छ मेरो क्वेसन यो हो कि कुन मोलिक्युलर वेटबाट जानुपर्छ ना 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 मुन्नि ना सुन्न के गर्ने थाहा छ यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ हामीले के गर्छौँ ध्यान दिन्छु है यहाँबाट हामीले अल्किन जुन बनाइरहेको छौँ नि अल्किन CH2 डबल बन्ड CH2 यो बन्छ यो भगाउने होइन यहाँबाट नि यो भगाउने यहाँबाट प्रोपिन बन्छ प्रोपिन बनिरहेछ होइन त प्रोपिन बनिरहेछ सो E2 रियाक्सनको रेट रियाक्टिभिटी टुवर्ड्स E2 रियाक्सन डिरेक्टली प्रोपोर्सनल टु स्टेबिलिटी अफ प्रोडक्ट स्टेबिलिटी अफ प्रोडक्ट स्टेबिलिटी अफ प्रोडक्ट र प्रोडक्ट हाम्रो के बनिरहेछ अल्किन बनिरहेछ प्रोडक्ट हाम्रो के बनिरहेछ भने अल्किन बनिरहेछ फेरि भन्नु त प्रोडक्ट हाम्रो के बनिरहेछ भने अल्किन बनिरहेछ अल्किन सो रियाक्टिभिटी टुवर्ड्स E2 रियाक्सन डिरेक्टली प्रोपोर्सनल टु स्टेबिलिटी अफ अल्किन जुन अल्किन बनिरहेछ नि अल्किन त्यो अल्किनको स्टेबिलिटी हेर के त्यो अल्किनको हामीले के हेर्ने भन स्टेबिलिटी हेर्ने हो मलाई भन यो E2 रियाक्सनमा के अरे रिअरेन्जमेन्ट हुन्छ कि हुँदैन गर्नै पर्यो किनभने यहाँ त कार्बोकेटायन बन्दै बन्दैन नि त ल म्युट गरेर यहाँ गर्नै पर्दैन किनभने यो E2 रियाक्सनमा त कार्बोकेटायन बन्दैन नि त सो यो पनि पोइन्ट लेखिहाल भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट यस रिअरेन्जमेन्ट पुरा मोक्ष प्राप्ति हुन्छ तिमीलाई E2 रियाक्सन E1 रियाक्सन पुरा मोक्ष प्राप्ति हुन्छ र यो JPMK बुकका क्वेसन चाहिँ पैते लाग्छ तिमीलाई तिमीलाई लाग्छ मजाक भइरह हो रिअरेन्जमेन्ट इज नट पोसिबल रिअरेन्जमेन्ट इज नट पोसिबल इन E2 किन थाहा छ किनभने E2 रियाक्सनमा कार्बोकेटायन बन्दैन नि त रिअरेन्जमेन्ट इज नट पोसिबल इन E2 रियाक्सन बिकज कार्बोकेटायन इज नट फर्म्ड कार्बोकेटायन इज नट फर्म्ड एज एन इन्टरमिडिएट ल भने यहाँसम्म बुझाएछ भने यस गरिहाल फटाफट यहाँसम्म बुझाएछ भने यस गरिहाल ठिक छ अब सुन म तिमीहरूलाई होइन तिनवटा कम्पाउन्ड दिइरहेको छु होइन CH3 CH2Cl एउटा कम्पाउन्ड मैले यो दिएँ CH3 CHCl होइन एउटा कम्पाउन्ड मैले तिमीलाई यो दिएँ अर्को कम्पाउन्ड मैले तिमीलाई यो दिइरहेको छु है यहाँबाट हाम्रो अल्किन के भन्छ यो भन्छ चेक गर त CH2 डबल बन्ड CH2 यो भन्छ यहाँबाट हामीलाई अल्किन यो भन्छ CH3 CH डबल बन्ड CH2 यो भन्छ र यहाँबाट हाम्रो अल्किन यो भन्छ है CH3 C डबल बन्ड CH2 यो भन्छ हेर रियाक्टिभिटीको अर्डर के होला वाट इज द अर्डर अफ रियाक्टिभिटी यही होला चेक गर त यही हो कि भने त रियाक्टिभिटी टुवर्ड्स E2 रियाक्सन रियाक्टिभिटी टुवर्ड्स E2 रियाक्सन ठिक छ यहाँसम्म ठिक छ यो कतिखेर थाहा छ एक्स सेम हुँदाखेरि है यो एक्स सेम हुँदाखेरि अब म लिइरहेको छु रियाक्टिभिटी अफ आरएक्स होइन रियाक्टिभिटी अफ आरएक्स यदि आर सेम भयो भने रियाक्टिभिटी अफ आरएक्स यदि आर सेम भयो भनेर आरएफ आरसिएल आरबिआर आरआई यो आरआई बन्ड ब्रेक हुनै पर्यो नि यो बन्ड ब्रेक हुनै पर्यो नि होइन यो बन्ड चाहिँ इजिली ब्रेक हुन्छ नि त सो दिस इज द अर्डर अफ रियाक्टिभिटी सो तिमीले के देखिरहेको छौ भन्दाखेरि वेदर द रियाक्सन गोज बाई SN1 SN2 E1 E2 या त रियाक्सन SN1 होस् E1 होस् E2 होस् यो सबैको लागि थाहा छ यदि एल्काइल ग्रुप सेम छ भने रियाक्टिभिटीको अर्डर के हुन्छ आरआई ग्रेटर देन आरबिआर
greater than RCl, greater than RF. ल भन हो कि होइन फटाफट भन त टेल मी यो कुरो हो कि होइन भन त यो कुरो ट्रु हो कि होइन भन वेदर द रिएक्सन इज SN1 E1 होइन SN1 होस् E1 होस् SN1 होस् E1 होस् E2 होस् SN2 होस् यदि एल्काइल ग्रुप सेम छ भने यदि एल्काइल ग्रुप सेम छ भने ध्यान दिन्छु न यदि एल्काइल ग्रुप सेम छ भने यदि एल्काइल ग्रुप सेम छ भने अर्डर के हुन्छ आरआई ग्रेटर देन आरबीआर आरसिएल आरएफ ल यहाँसम्म कसैलाई के प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज ल सो म मिलन पौडेललाई अनम्युट गरेँ ल मिलन मिलन पौडेललाई मैले अनम्युट गरेँ हेलो यस सर मलाई भने इभन रियाक्सनमा होइन तिमीलाई तिन चारवटा हेलोल केन दियो होइन तिन चारवटा कम्पाउन्ड दियो अनि तिमीलाई इवनको रेट हेर्नु भने कसरी हेर्छौ इवनको रेट कसरी हेर्छौ इवनको रेट कार्बोग्राइन बनाउने अनि हेर्ने सर यस कार्बोग्राइन बनाउने स्टेबलिटी र कार्बोग्राइन हेर्ने यो इटुको रेट अरे बन्द गर यार म्युट गर म्युट गर म्युट गर भाइ तिम्रो इटुको रेट कसरी चेक गर्ने थाहा छ स्टेबिलिटी अफ अल्किनबाट कसरी चेक गर्ने भने स्टेबिलिटी अफ अल्किनबाट र यो इटु रियाक्सन थाहा कसरी पाउने भने इटु रियाक्सन कसरी थाहा पाउने एल्कोहोलिक के भन्छ अब सुन एउटा क्वेसन दिइरहेको छु यो चाहिँ निट एक्जाममा आएको क्वेसन हो दिस इज द क्वेसन अफ निट एक्जाम CH3CH2 CH3CH2 CH2 CL यसलाई रियाक्सन गरे केसँग थाहा छ एल्कोहोलिक KOH वाट इज द प्रोडक्ट एल्कोहोलिक KOH ROH प्लस KOH भनेको के थाहा छ आरओ माइनस प्रोडक्ट निकाल्नु पर्यो सो ध्यान दिनुहोस् न त हाम्रो सब्सट्रेट के हो हाम्रो कम्पाउन्ड के हो हाम्रो कम्पाउन्ड यो हो हाम्रो कम्पाउन्ड यो हो CH3CH2CH2CL दिस इज आवर सब्सट्रेट एल्कोहोलिक KOH भनेपछि हामीले के बुझिरहेको छौँ इटु रियाक्सन इटु रियाक्सनमा हामी के गर्ने थाहा छ यो हेलोजनसँग अट्याच भएको कार्बनलाई के भन्छौँ एल्फा कार्बन र ठ्याक्क साइडको कार्बनलाई के भन्छौँ बिटा कार्बन एल्फाबाट हेलोजन बिटाबाट हाइड्रोजन एल्फाबाट हेलोजन बिटाबाट हाइड्रोजन र यो बिचमा के हालिदिने हो डबल बन्ड हालिदिने हो बिचमा के हालिदिने हो डबल बन्ड हालिदिने हो हाम्रो आन्सर के हुन्छ थाहा छ हाम्रो आन्सर के हुन्छ थाहा छ वन ब्युटिन इज द राइट आन्सर ब्युटिन नभन अप्सनमा वन ब्युटिन पनि दिन्छ अप्सनमा टु ब्युटिन पनि दिन्छ के अप्सनमा वन ब्युटिन पनि दिन्छ अप्सनमा के दिन्छ भने टु ब्युटिन पनि दिन्छ के अब सुन म क्वेसन हल्का चेन्ज गर्दैछु अब म तिमीलाई होइन सुन CH3CH2 CH क्लोरिन बुझिसके होला मैले के भन्न खोजिरहेको छु तिमीहरूले बुझिसके होला मैले के भन्न खोजिरहेको छु अब सुन है यो हाम्रो लागि के हो थाहा छ दिस इज हेलोजन दिस इज एल्फा अब यहाँ चाहिँ बिटा भनेको दुई किसिमको छ के यहाँ चाहिँ बिटा एउटा ग्रिन वाला बिटा अर्को भनेको पर्पल ब्लू वाला बिटा हेर त एउटा ग्रिन वाला अर्को ब्लू वाला हेर त ग्रिन वाला मलाई भन मैले ब्लूबाट होइन हाइड्रोजन हटाएँ भने ब्लूबाट मैले हाइड्रोजन हटाएँ भने के भन्छ होला भन त यदि मैले ब्लूबाट हाइड्रोजन हटाएँ भने के भन्छ होला यहाँको यो हाइड्रोजन हटाएँ भने ब्लूबाट बनायो भने के भन्छ होला यो भन्छ होला चेक गर है CH3CH2CH1CH2 ल भन यदि मैले ग्रिनबाट हटाएँ भने के भन्छ होला ग्रिनबाट हटायो भने के भन्छ होला भन CH3CH1CH CH3 अब हेर यहाँ चाहिँ दुईटा डिफ्रेन्ट एल्किनको पोसिबिलिटी छ के यहाँ चाहिँ दुईटै बन्छ यो पनि बन्छ बन्न दुईटै बन्छ तर कुरो के हुन्छ मेजर र माइनरको कुरो हुन्छ के बन्न चाहिँ दुइटै बन्छ टु ब्युटिन पनि बन्छ वन ब्युटिन पनि बन्छ किनभने दुइटा बिटा याच छ नि त टु डिफ्रेन्ट टाइपको बिटा याच अब आउँछ मेजर र माइनर मलाई भने यो दुइटै अल्किनमा होइन विच इज मोर स्टेबल भन त विच एल्किन इज मोर स्टेबल भन विच एल्किन इज मोर स्टेबल भन टु ब्युटिन इज मोर स्टेबल यो चाहिँ मेजर हुन्छ के बिकज देयर इज मोर नम्बर अफ एल्फा हाइड्रोजन होइन यहाँ चाहिँ एल्फा हाइड्रोजन कति रहेछ भने त यहाँ त टु एल्फा हाइड्रोजन यहाँ चाहिँ सिक्स एल्फा हाइड्रोजन सो दिस इज मेजर एन्ड दिस इज माइनर दिस इज मेजर र माइनर होइन सो मोर स्टेबल अल्किन के हुन्छ मेजर हुन्छ र यो रुललाई हामी के भन्छौँ सेटजेफ रुल पनि भन्छौँ
सेट्जेफ रुल पनि भन्छ. दिस इज अल्सो नोन एज के भन्छ सेट्जेफ रुल. र यसलाई के भन्छ सेट्जेफ प्रोडक्ट पनि भन्छ. दिस इज नोन एज सेट्जेफ प्रोडक्ट भन्छ. यो रुललाई के भन्छौँ हफमेन्स रुल भन्छौँ. यसलाई के भन्छ हफमेन्स प्रोडक्ट पनि भन्छ कि. सो ल भन मोर स्टेबललाई हामी के भन्छौँ भन मोर स्टेबललाई के भन्ने हो सेट्जेफ भन्ने हो. लेस स्टेबललाई के भन्यो भन हफमेन भन्ने हो. फेरि भन त मोर स्टेबललाई हामी के भन्छौँ भन सेट्जेफ. मोर स्टेबललाई के भन्यो भन त सेट्जेफ. सेट्जेफ लेस स्टेबललाई के भन्यो भन त हफमेन. अरे बोल्न यार मोर स्टेबललाई के भन्ने हो. मोर स्टेबललाई के भन्यो भन सेट्जेफ. अनि लेस स्टेबललाई के भन्यो भन हफमेन. ल भने यहाँसम्म बुझेछु. फेरि कसै कसै क्वेसन सोचिरहला. के क्वेसन सोचिरहला भन्दाखेरि सर यो जुन यो फर्स्ट दिन थियो नि यो क्वेसन यो यसमा खै त तपाईँ यो दुइटा बनाउनु भएको. यसमा खै त दुइटा बनाउनु भएको. मलाई भन्दा यसमा दुइटा बन्छ र यसमा त दुइटा बिटा याच चाहिँ छैन नि. इन दिस सिस्टम देयर इज ओन्ली वान बिटा याच. यो मात्र बिटा याच छ नि त. थाहा छ मेजर माइनर कतिखेर हुन्छ जब दुइटा बिटा याच डिफ्रेन्ट टाइपको बिटा याच हुन्छ है. सो अब म तिमीलाई एउटा क्वेसन दिइरहेको छु है. नाउ आइएम गोइङ टु पुट वान क्वेसन्स होइन. नाउ आइएम गोइङ टु पुट वान क्वेसन्स. मलाई यसको आन्सर भन. तिमीलाई मजा आइरहेको छ कि छैन पहिला त्यो भन त पहिला यार. अरू कुरा त त्यस्तै हो. पहिला भन मजा आइरहेको छ कि छैन भन. कुराहरू बुझिरहेको छौ कि छैनौ. ल यो मैले तिमीलाई एउटा एउटा प्रडक्ट एउटा कम्पाउन्ड दिइरहेको छु. यो कम्पाउन्डलाई मैले तिमीले चाहिँ प्रडक्ट अल्किन बनाउनु पर्यो बाई इभन कन्डिसन्स. इभन कन्डिसन्स अल्किन बनाउनु पर्यो इभन कन्डिसन्सबाट. सो सुन मलाई यो गर्न देऊ है. हामीलाई क्वेसनले के भनिरहेको छ इभन कन्डिसन्स भन्छु. पक्कै यो क्वेसनमा एल्कोहोलिक के चाहिँ युज भएको छैन होला. इभन कन्डिसन्स ल भन इभन कन्डिसन्समा हामीले के गर्नु पर्यो कार्बोकेटाइन बनाउनु पर्यो. ल पहिला यो ब्रोमिन हटाउने कार्बोकेटाइन बनाउने बनाइहालौँ न त. पहिला बनाइहालौँ. पहिला कार्बोकेटाइन बनाइहालौँ. जहाँ प्रब्लम हुन्छ सोधिहाल्नु मलाई है. ल मैले कार्बोकेटाइन बनाइहालेँ. एकचोटि हेर त जो हाम्रो कार्बोकेटाइन हामीले बनाइसकेपछि यहाँ कुनै सिफ्ट गरेर योभन्दा बढी स्टेबल बनाउन सकिन्छ. चेक गर त यहाँ यस्तो केही नाटक गरेर योभन्दा बढी स्टेबल बनाउन सकिन्छ. सकिन्छ सकिन्छ बाई मिथाइल सिफ्ट. यो मिथाइल ग्रुपलाई होइन मिथाइल ग्रुपलाई म यहाँ राखिदिन्छु सिफ्ट गरिदिने हो. मिथाइल ग्रुपलाई सिफ्ट गरिसकेपछि मैले यस्तो कार्बोकेटाइन पाएँ. अब हेर ध्यान दिन्छु नि सबैजना. यस्तो कार्बोकेटाइन मैले पाएँ. चेक गरेर त ठिक छ हेर त. मैले लेखेको ठिक छ एकचोटि हेर. मैले लेखेको ठिक छ कि छैन हेर त. यो ठिक छ यो कार्बोकेटाइन बन्यो. अब सुन अब एन्ड दिस इज द मोस्ट स्टेबल. दिस इज द मोस्ट स्टेबल. सो इभन रियाक्सनमा के हुन्छ सुन है. इभन रियाक्सनमा के हुन्छ पहिला हामी के गर्ने हो कार्बोकेटाइन बनाउने हो. क्लोरिन हटाउने कार्बोकेटाइन बनाउने. ह्यालोजन हटाउने कार्बोकेटाइन बनाउने. कार्बोकेटाइन बनाइसकेपछि एकचोटि हेर योभन्दा बढी स्टेबल बनाउन सकिन्छ कि त्यो हेर्ने हो कि. सो हामीले के हेऱ्यौँ हो योभन्दा बढी स्टेबल बनाउन सकिन्छ. अब हामी के गर्छौँ थाहा छ. यो कार्बन पोजिटिभवाला जुन कार्बन हुन्छ नि कार्बन पोजिटिभवाला जो त हाम्रो अल्फा भयो. यहाँ बिटा के भयो त यो बिटा भयो यो पनि बिटा भयो. सो यदि होइन मैले यहाँबाट होइन यो बिटा ड्यास गरिदिन्छु ल. बिटा ड्यासबाट हाइड्रोजन हटायो भने बिटा ड्यासबाट हाइड्रोजन हटायो भने बिटा ड्यासबाट यदि मैले हाइड्रोजन यो हाइड्रोजनलाई मैले हटाएँ भने यहाँ बिचमा डबल बन्ड भन्छ डबल बन्ड भन्छ. सो म प्रोडक्ट बनाइरहेको छु है. सिएच थ्री सी सिएच थ्री डबल बन्ड सी सिएच थ्री सिएच थ्री यो भने है. अब म बिटाबाट हाइड्रोजन हटाउँछु. बिटाबाट मैले हाइड्रोजन हटाएँ भने यस्तो भन्छ है. सिएच टू डबल बन्ड सी माथि सिएच थ्री सिएच सिएच थ्री सिएच थ्री. ल भन तिमीहरू मलाई आफै भन विच इज मेजर एन्ड विच इज माइनर. कुन चाहिँ मेजर हो कुन चाहिँ माइनर हो. विच इज मेजर विच इज माइनर भने यो मेजर हो. यो के थाहा छ माइनर हो. दिस इज मेजर एन्ड दिस इज माइनर. ल भने यहाँसम्म बुझाएछ भने यस गरिहाल फटाफट. बुझेको छौ. अब सुन अब यही कम्पाउन्ड जुन हामीले यो क्वेसन दिएको छु नि मैले यो क्वेसन ठिक छ यहाँसम्म ठिक छ. के त बोल्दै बोल्दैन यार. दत के त बोल्नु पर्यो नि यार. नबोलिकन कहाँ हुन्छ यार. के त बोल्नु पर्यो नि तिमीहरूले.
सो थाहा छ यो प्रडक्टलाई हामी के भन्छौँ थाहा छ दिस इज नोन एज हफमेन प्रोडक्ट्स हफमेन एन्ड दिस इज नोन एज के भन्छ सेटजेफ मोर स्टेबल सेटजेफ लेस स्टेबल के हुन्छ भने हफमेन सो जेनरली है जेनरली होइन जेनरली 70-80% होइन सेटजेफ प्रोडक्ट नै के हुन्छ मेजर हुन्छ के तर म अलिक कन्डिसन्स लेखाउँछु दुई तिनवटा कन्डिसन्स यस्तो कन्डिसनमा होइन दुई तिनवटा कन्डिसन लेखाउँछु जहाँ चाहिँ सेटजेफ मेजर हुँदैन हफमेन मेजर भइदिन्छ कि अहिले म कन्डिसन लेखाउँछु त्यो कन्डिसन मैले लेखाउला अब सुन अब मलाई होइन यो जुन कम्पाउन्ड मैले दिएको छु नि तिमीलाई यो कम्पाउन्डलाई इ1 गर्नु मन छैन मलाई यसलाई इ2 गर्न मन लाग्छ ल इ2 कन्डिसन्स मैले एल्कोहोलिक क्युएच ल भने एल्कोहोलिक क्युएच गर्दाखेरि नो सी प्लस फर्मेसन डाइरेक्ट एल्फाबाट हेलोजन बिटाबाट हाइड्रोजन हटाउने सिलाएर यो यो मैले हटाइदिएँ यो एल्फा पोजिसन भयो यो एल्फा पोजिसन भयो अब यहाँ बिटा कार्बन दुईवटा छ है बिटा कार्बन यो पनि हो बिटा कार्बन यो पनि हो तर लेफ्ट साइडको जुन बिटा कार्बन छ नि त्यो बिटा कार्बनसँग हाइड्रोजनै छैन क्या त्यो बिटा हाइड्रोजन छैन नि त कहाँबाट निकाल्नु पर्यो भने राइटबाट निकाल्नु पर्यो कहाँबाट निकाल्नु पर्यो भने राइटबाट निकाल्नु पर्यो सो यही कम्पाउन्डलाई तिमीले एल्कोहोलिक केवच गरे भए यही कम्पाउन्डले तिमीले एल्कोहोलिक केवच गरेको भए यही कम्पाउन्डले तिमीले एल्कोहोलिक केवच गरेको भए हाम्रो आन्सर यस्तो हुन्थ्यो हो किन भन त हाम्रो आन्सर यस्तो हुन्थ्यो यदि यही क्वेसनलाई तिमीले एल्कोहोलिक क्युएच गरे भए हाम्रो आन्सर यो हुन्थ्यो चेक गर बोलेन भने म त अगाडि बढ्दै बढ्दिनँ जबसम्म बोल्दैन म अगाडि बढ्दै बढ्दिनँ ल सो अब अर्को ट्राई गर्छु अर्को ट्राई गर्छु अर्को कुरो दिन्छु ल है एउटा क्वेसन दिइरहेको छु हेर है सबैजना सुन्न है यो क्वेसन हेर है सबैजना सिएच थ्री होइन सिएच थ्री सिएच यहाँ पनि एच अनि त्यहाँपछि सिएच ब्रोमिन अनि यहाँ चाहिँ मैले के लिइरहेको छु सिएच टू एच यसलाई मैले रियाक्सन गरेँ सिएच थ्री ओ माइनस यो आरओ माइनस हो त्यो नेट नि लास्ट सुन यो के थाहा छ आरओ माइनस हो एकचोटि हेर त मलाई यो एल्फा हो किन भन यो आरओ माइनस भनेपछि यो कुन मेकानिजम हो भन्नु त यो आरओ माइनस भनेपछि कुन मेकानिजम हो इटु मेकानिजम भेरी गुड इटु मेकानिजम सो यो ब्रोमिन अट्याच भएको कार्बन के हो एल्फा र यहाँ चाहिँ दिस इज बिटा एन्ड दिस इज बिटा ड्यास मैले बिटा र बिटा ड्यास गरिदिएँ है बिटा गर्दै बिटा ड्यास ल बिटाबाट हाइड्रोजन हटायो भने बिटाबाट हाइड्रोजन हटायो भने हामीले यस्तो कम्पाउन्ड पाउने हो सिएच थ्री सिएच डबल बन्ड सिएच यो पाउने हो ल भन बिटा ड्यासबाट हटायो भने बिटा ड्यासबाट हटायो भने के हुन्छ थाहा छ बिटा ड्यासबाट हटायो भने सिएच थ्री सिएच टू सिएच डबल बन्ड सिएच टू हो के भन ल भन कुन चाहिँ वान ब्युटिन भन्छ माथिको टू ब्युटिन तलको वान ब्युटिन टेल मी विच ब्युटिन इज स्टेबल कुन ब्युटिन स्टेबल हो भन त विच ब्युटिन इज स्टेबल टु ब्युटिन कि वान ब्युटिन भन टु ब्युटिन इज स्टेबल है सो टु ब्युटिन स्टेबल एकछिन है हेलो हजुर सुन म अहिले क्लासमा छु म हजुरलाई एकछिनमा कल ब्याक गर्छु ल सो मलाई भन त यो दुइटैमा होइन कुन चाहिँ मेजर हो भन त यो मेजर हो र यो के थाहा छ माइनर हो माथिको मेजर हो तलको के भन माइनर हो टु ब्युटिन भनेको मेजर हो वान ब्युटिन भनेको के थाहा छ माइनर हो ठिक छ यहाँसम्म ठिक छ कि छैन छिटो त भन न यहाँ रोके होइन ल न यो के थाहा छ सेटजेफ प्रोडक्ट हो दिस इज एसपी एन्ड दिस इज एचपी बुझिरहेको छु अब सुन तर मैले के गरेँ भन्दाखेरि नि यो जुन बेस छ नि बेस म चाहिँ कस्तो बेस लिइरहेको छु अब म चाहिँ अलिक खतरनाक बल्की बेस लिइरहेको छु यो आरओ माइनस भनेको अलिक बल्की एस्टेरिकली क्राउडेड बेस लिइरहेको छु यस्तो बेस लिइरहेको छु टर्सेरी ब्युटोक्साइड भन्छ के यो टर्सेरी ब्युटोक्साइड भन्छ दिस इज टर्सेरी ब्युटोक्साइड सो दिस इज बल्की बेस दिस इज नट सिम्पल बेस यो सिएच थ्री ओ माइनस होइन टर्सेरी ब्युटोक्साइड भन्छ This is known as tertiary butoxide. Tertiary butoxide. Bulky base. So this is bulky base.
बल्कि बेस. अब ध्यान सुन्नु मैले के भन्न खोजिरहेको छु है, यदि तिम्रो बेस होइन, यदि तिम्रो बेस बल्कि बेस छ भने अब यो बेसले त के गर्ने थाहा छ नि, इटु रिएक्सनमा के हुन्छ, बेसले के गर्ने हो, प्रोटोन एक्सट्र्याक्ट गर्ने हो, प्रोटोन एक्सट्र्याक्ट गर्ने हो. अब यो बेस होइन यहाँ अप्रोच गर्न गाह्रो हुन्छ क्या, किनभने यतातिर पनि के रहेछ मिथाइल ग्रुप, यतातिर पनि के रहेछ बल्कि ग्रुप. यो बल्कि, यो बल्कि बेसलाई यो बिचबाट प्रोटोन एक्सट्र्याक्ट गर्न गाह्रो हुन्छ के, भित्र छिर्न सक्दैन के, भित्र छिर्न गाह्रो भयो के, यो प्रोटोन एक्सट्र्याक्ट गर्न भित्र त छिर्नु पर्यो, भित्र छिर्न के भयो त गाह्रो भयो के. त्यही भएर यो यो जुन बल्कि बेसले के गर्छ, धेरै टेन्सन लिन्न, साइडबाट प्रोटोन तानिदिइहाल्छ. यसलाई यो साइड छिर्न त गाह्रो भएन नि त, यता छिर्न खासै गाह्रो भएन के, यता छिर्न खासै गाह्रो भएन, यहाँबाट प्रोटोन तानिदिन्छ के. सो यदि तिम्रो बेस बल्कि बेस छ भने तिम्रो मेजर प्रोडक्ट भनेको, यदि तिम्रो बेस बल्कि बेस छ भने मेजर प्रोडक्ट भनेको हफमेन भइदिन्छ के. यदि तिमीले यो यो बेस लिइरहेको छौ भने हेर, वान ब्युटिन पनि बन्छ, टु ब्युटिन पनि बन्छ होइन, तर यो बेला ठ्याक उल्टो रिजल्ट आउँछ के. उल्टो रिजल्ट कस्तो रिजल्ट भन त, उल्टो, यो भइदिन्छ मेजर, यो भइदिन्छ माइनर. दिस इज माइनर, दिस इज मेजर. ल भन बुझ्यौ मैले के भन्न खोजिरहेको छु. बल्कि बेस थाहा छ, बल्कि बेस भयो भने त्यो दुश्मनको भित्र के अरे सेन्टरमा गएर एट्याक गर्दैन क्या, छेउछाउमा एट्याक गरेर भागिहाल्छ क्या. तर यो यो बल्कि बेस, यसरी यो बल्कि बेस नभइकन सानो बेस छ भने, यो सिएस थ्री ओ माइनस टाइपको बेस छ भने, यो सानो बेस हो नि त, दिस इज नट बल्कि बेस, यो सानो बेस हो. यो सानो बेसले के गर्छ, या दुश्मनको त्यो भित्रै गरेर छिरेर अट्याक गर्छ कि, डरपोक हुन्छ कि, यो बल्कि बेस डरपोक हो कि, डर छिरुवा हो, भित्र छिन्न मतलब गाह्रो मान्छ कि. अब जान्न यहाँ डर लाग्यो मलाई, छेउकै सेनापतिलाई होइन हानिदिएर भागिदिन्छ कि. मैले भन्न खोजेको कुरो बुझिरहेको छु, मैले के भन्न खोजिरहेको छु. सो यो एउटा एउटा कन्डिसन भयो, यो बल्कि बेस हुँदाखेरि है, यो बल्कि बेस, यो बल्कि बेस ध्यान सुन, यो बल्कि बेस हुँदाखेरि हाम्रो सेटजेफ एसपी मेजर हुँदैन, हफमेन प्रोडक्ट के हुन्छ, मेजर हुन्छ. अर्को केसेज है, जुन हामीले जुन आरएक्स लिइरहेको छौँ नि, यो आरएक्स लिइरहेको छौँ नि, यदि यो आरएक्समा यदि यो हेलोजन फ्लोरिन छ भने, यदि यो हेलोजन फ्लोरिन छ भने, यस्तो बेला पनि सेटजेफ प्रोडक्ट मेजर होइन, हफमेन प्रोडक्ट के हुन्छ, मेजर हुन्छ के. हफमेन प्रोडक्ट के हुन्छ, मेजर. मैले यो भन्न खोजिरहेको छु यहाँ राई, सिएच थ्री भयो, सिएच टू भयो, सिएच भयो, फ्लोरिन भयो र सिएच थ्री भयो. फ्लोरिन, क्लोरिन भयो भने टु ब्युटिन इज द राइट आन्सर, फ्लोरिन भयो भने वान ब्युटिन इज द राइट आन्सर. सुन, यो एल्फा पोजिसन भयो, एल्फाबाट फ्लोरिन गयो, एल्फाबाट फ्लोरिन गयो होइन, एन्ड दिस इज बिटा, एन्ड दिस इज बिटा ड्यास, बिटा बिटा ड्यास. ल भन, अब तिमीले हाइड्रोजन कहाँबाट एक्सट्र्याक्ट गर्ने, बिटाबाट गर्ने कि बिटा ड्यासबाट गर्ने, फटाफट भन. हाइड्रोजन एक्सट्र्याक्ट कहाँबाट गर्ने, बिटाबाट गर्ने कि बिटा ड्यासबाट गर्ने हो. हाइड्रोजन एक्सट्र्याक्ट कहाँबाट गर्ने भन, यदि तिमीसँग फ्लोरिन छ भने बिटाबाट गर्ने हो, नट बिटा ड्यास, बिटाबाट गर्ने हो. सो हामीले हाम्रो हाम्रो मेजर प्रोडक्ट के हुन्छ भन, यहाँबाट हाइड्रोजन एक्सट्र्याक्ट गर्यो भने सिएच थ्री, सिएच टू, सिएच डबल वान, सिएच टू, वान ब्युटिन इज द राइट आन्सर. सो हामीले दुईवटा कन्डिसन थाहा पाइसक्यौँ, हामीले दुईवटा कन्डिसन थाहा पाइसक्यौँ. के कन्डिसन थाहा पायौँ भन, हफमेन हुने दुईवटा कन्डिसन के, एउटा बल्कि बेस हुँदाखेरि, र अर्को यदि हेलोजन फ्लोरिन छ भने, बल्कि बेस हुँदाखेरि र अर्को भनेको हेलोजन फ्लोरिन छ भने, सेटजेफ होइन के बनाउने भने, मेजर प्रोडक्ट के बनाउने, हफमेन बनाउने हो कि. अब अर्को केसेस भनेको, अर्को थर्ड केसेस, यही तिनवटा केसेस हामीले सम्झिनुपर्छ. फर्स्ट केसेस, सेकेन्ड केसेस त भइसक्यो, नाउ वी आर गोइङ टु लर्न थर्ड केसेस. थर्ड केसेस भने के हो भन्दाखेरि, सुन है, थर्ड केसेस भनेको, थर्ड केसेस भनेको, यदि बिटा पोजिसनमा होइन है, इफ 3-degree alkyl group is present at beta position, 3-degree alkyl group is present at beta position. यसको बारेमा पनि चर्चा गर्छु, एक्जाम्पल पनि बुझाउँछु. यदि 3-degree alkyl group is present at beta position, यदि 3-degree alkyl group is present at beta position, यदि beta position मा होइन, beta position मा 3-degree alkyl group छ भने, beta position मा 3-degree alkyl group छ भने, बिटा पोजिसनमा 3-degree एल्काइल ग्रुप छ भने पनि के हुन्छ, हफमेन प्रोडक्ट के हुन्छ, मेजर हुन्छ. यही तिनवटा कन्डिसन हो. ल
नभने यो तिनवटा कन्डिसन के भन बल्की बेस होइन अन्त तिनवटा कन्डिसन के भन बल्की बेस थ्री डिग्री एल्काइल ग्रुप प्रेजेन्ट एट बिटा पोजिसन अर्को भनेको आरएफ अर्को भने के भन आरएफ अर्को भनेको के भन आरएफ ल एउटा क्वेसन दिइरहेको छु ट्राई गर्छौ यो चाहिँ आइआइटीमा आएको क्वेसन हो दिस इज द क्वेसन अफ आइआइटी ट्राई गर्छौ डु यु लाइक टु ट्राई दिस क्वेसन दिस इज द क्वेसन अफ आइआइटी यहाँ राइट सिएस थ्री भयो यो ब्रोमिन भयो होइन यहाँ चाहिँ यसलाई यसलाई रियाक्सन केले गरिरहेको छ सुनै सबैजना सुन सिएस थ्री होल थ्री सी ओ माइनस के प्लस सिएस थ्री होल थ्री सी ओ माइनस के प्लस सो दिस इज बल्की बेस लेखिरहेको छ बल्की बेस दिस इज बल्की बेस अब सुन सबैजना सुन है यो हेलोजन भयो यो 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 कार्बन हो कि अल्फा एन्ड दिस इज बिटा एन्ड दिस बिटा ड्यास बिटा बिटा ड्यास ल भने यहाँ के रहेछ हाइड्रोजन यहाँ के रहेछ हाइड्रोजन ल भने यो बल्की बेसले होइन कुन हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गर्छ फर्स्ट हाइड्रोजन कि सेकेन्ड हाइड्रोजन कुन हाइड्रोजन एब्स्ट्र्याक्ट गर्न सजिलो हुन्छ फर्स्टवाला कि सेकेन्डवाला कुन हाइड्रोजन एब्स्ट्र्याक्ट गर्न सजिलो हुन्छ फर्स्टवाला कि सेकेन्डवाला भन सेकेन्डवाला किनभने फर्स्टवाला होइन हाइड्रोजनको वरिपरि हेर्नु बल्की ग्रुप छ नि त मिथाइल ग्रुप छ के सो यो यो भित्र घुस्नेलाई गाह्रो हुन्छ यो ग्रुपलाई होइन यहाँभित्र छिरेर प्रोटोन निकालिकन हेर न यो हेर न यो मिथाइल ग्रुप छ नि त यो यो आफै ठुलो ग्रुप हो यहाँभित्र बिचमा छिरेर उसलाई निकाल्न गाह्रो भयो क्या यसले के गर्छ यहाँबाट यहाँ फुत्तै यहाँबाट तानिदिन्छ कि यहाँबाट तानिदिन्छ कि सो यसको दुईवटा प्रोडक्ट भन्छ है प्रोडक्ट त दुईवटा भन्छ होइन ल भने यहाँबाट हाइड्रोजन गयो भने यहाँ डबल बन्ड बनाइदिइहाल डबल बन्ड बनाइदिइहाल म बनाइदिइहाल्छु हेर सो यहाँ डबल बन्ड भयो यहाँ चाहिँ सिएस थ्री भयो यो भयो है अनि अर्को के भन्छ थाहा छ अर्को भनेको यो भन्छ होला चेक गरेर त यो भन्छ होला यो चाहिँ हफमेन प्रोडक्ट हो यो के भन्नु सेटजेप प्रोडक्ट हो हफमेन प्रोडक्ट सेटजेप प्रोडक्ट है नाउ टेल मी विच इज मेजर भन त कुन चाहिँ मेजर हो भन त मेजर कुन हो भन त मेजर कुन दिस इज मेजर र यो के भन माइनर तर यही क्वेसनमा है यही क्वेसनमा मैले यस्तो गरिदिएला बेस मैले चेन्ज गरिदिइरहेको छु सिएस थ्री ओ माइनस मैले लिइदिएँ ल टेल मी फास्ट अब फास्ट भन नाउ आइ एम गोइङ टु टेक सिएस थ्री माइनस सिएस थ्री ओ माइनस अब थाहा छ यो त बल्की बेस होइन नि त यो त नर्मल बेस हो नि त नर्मल बेस हुँदाखेरि अब ठ्याक उल्टो हुन्छ के बुझिरहेको छु नि मैले के भन्न खोजिरहेको छु अरे गेटिङ नट गेटिङ भन न ल भन यही ब्रोमिन मैले ब्रोमिन हटाइदिएँ मैले फ्लोरिन राखिदिएँ फ्लोरिन राखिदिएँ फ्लोरिन राख्थेँ थाहा छ यदि तिमीले फ्लोरिन राख्यो भने बेस जस्तो सुकै जे लिए तापनि हाम्रो प्रोडक्ट के हुन्छ मेजर के हुन्छ हफमेनै हुन्छ कि यदि तिमीले बेस होइन यदि तिमीले बेस के अरे यदि तिमीले होइन हेलोजन फ्लोरिन लिइरहेको छौ भने इफ युआर टेकिङ फ्लोरिन इफ युआर टेकिङ फ्लोरिन यदि तिमीले हेलोजन फ्लोरिन लिइरहेको छौ भने अलवेज हाम्रो के हुन्छ हफमेन प्रोडक्ट के हुन्छ मेजर हुन्छ कि वाट एभर द नेचर अफ बेस मेबी सो दिस इज अल अबाउट इलिमिनेसन रियाक्सनको बारेमा हेर ठ्याक्क 11 बजेछ एकचोटि हेर त ठ्याक्कै 11 भएको छ हेर तर थाहा छ हामीलाई यसरी यो टेक्स्ट पढेर मजा आउँदैन कि हामीलाई यसरी होइन टेक्स्ट पढेर मजा आउँछ जबसम्म हामीले के गर्दैनौँ क्वेसन गर्दैनौँ कि जबसम्म हामीले के गर्दैनौँ थाहा छ क्वेसन गर्दैनौँ भाग्ने होइन एक घन्टा भइसक्यो भाग्ने होइन फेरि ल यसको आन्सर भने तपाईँले फटाफट भन त सिएच थ्री सिएच टू सिएच टू सिएच टू फ्लोरिन होइन अनि मैले सिएच थ्री ओ माइनस आन्सर भन प्रोडक्ट भन प्रोडक्ट प्रोडक्ट मेजर भन मेजर प्रोडक्ट भन मेजर भन के भन्छ वान ब्युटिन कि टू ब्युटिन भन वान ब्युटिन कि टू ब्युटिन वान ब्युटिन वान ब्युटिन हफमेन यस यो अल्फा हो यो बिटा हफमेन प्रोडक्ट अरे यार मैले फ्लोरिन यहाँ राख्नुपर्ने यहाँ त हफमेन यो फ्लोरिनले यहाँ राख्नु पर्यो सरी सरी यो फ्लोरिनले मैले यहाँ राखेँ है अब यहाँ त दुइटा बिटा दिस इज बिटा एन्ड दिस इज बिटा ड्यास ल भन प्रोटोन कहाँबाट झिक्ने भन बिटाबाट कि बिटा ड्यासबाट भन
बन्न दुइटै बन्छ, वन ब्युटिन पनि बन्छ, टु ब्युटिन पनि बन्छ, तर फ्लोरिन छ भने वन ब्युटिन इज द मेजर प्रोडक्ट. तर यही फ्लोरिनलाई मैले हटाइदिएँ, क्लोरिन हालिदिएँ भने नाउ टु ब्युटिन इज द मेजर प्रोडक्ट. नाउ टु ब्युटिन इज द मेजर प्रोडक्ट. ठिक छ यहाँसम्म? बोलेन भने अगाडि म बढ्दै गर्दिनँ, बोलेन भने अगाडि बढ्दै गर्दिनँ. सो ई टू रियाक्सन कसरी थाहा पाउने भन त, ई टू रियाक्सन कसरी थाहा पाउने, बोलो बोलो. ई टू रियाक्सन एल्कोहोलिक KOH, बहुत खतरनाक एल्कोहोलिक KOH. ई टू रियाक्सन, अब हामी के गर्ने हो, क्वेसनतिर जाने हो. नाउ वी आर गोइङ फर क्वेसन्स. यस, बोल्न रे. यस, ल हामी क्वेसनतिर आइहालौँ. सो क्वेसन यसरी हेर त, यहाँ हामीले के दिइरहेछ, द प्रोडक्ट ए एन्ड बी निकाल्नु पर्यो. एल्कोहोलिक KOH दिइरहेछ. एल्कोहोलिक KOH भनेपछि के होला थाहा छ? एल्कोहोलिक KOH भनेपछि ई टू रियाक्सन भन त. यो एल्कोहोलिक KOH भनेपछि के होला भन त, ई टू रियाक्सन. एल्कोहोलिक KOH भनेपछि कुन रियाक्सन भन त, ई टू रियाक्सन. फेरि भन त, एल्कोहोलिक KOH भन्दाखेरि कुन रियाक्सन्स भन त, ई टू रियाक्सन्स. एल्कोहोलिक KOH भनेको ई टू रियाक्सन्स. ल के होला आन्सर? अरे यार, जम्मैले आन्सर मिलाइरह यार, यस्तो त नहुनुपर्ने यार. सबैले मलाई थाहा थियो, तिमी सबैले सिसी अलि राम्रो क्वेसन राम्रै पढ न यार. सिसी सिसी भनेर चाहिँ चिच्याइरहेको छ. क्वेसनलाई राम्ररी पढ न, हेर न तिमीहरूको राम्रो क्वेसन. क्वेसनै राम्ररी हेर्दैनौ यार तिमीहरू. सी हो? यस, द आन्सर इज सी. सी हुन्छ नि त आन्सर यसको. थाहा छ नि, यो अल्फा हो, यो बिटा हो, यो बिटा ड्यास हो. बिटाबाट हाइड्रोजन गयो भने टु ब्युटिन बन्छ, बिटा ड्यासबाट गयो भने के हुन्छ, वन ब्युटिन बन्छ. के सो टु ब्युटिन वन ब्युटिन आन्सर थर्ड. थर्ड इज द राइट आन्सर. ल भन, मजा आयो भने यस गरिहाल फटाफट. नेक्स्ट, नियोपेन्टाइल ब्रोमाइड. थाहा छ, नियोपेन्टाइल ब्रोमाइड भनेको यस्तो के, नियोपेन्टाइल ब्रोमाइड भनेको यस्तो. ध्यान दिनु सुन, नियोपेन्टाइल ब्रोमाइड भनेको यस्तो. दिस इज नियोपेन्टाइल ब्रोमाइड. वेन हिटेड, वेन हिटेड विथ एल्कोहोलिक KOH, एल्कोहोलिक KOH, हिटेड विथ एल्कोहोलिक KOH. मतलब एल्कोहोलिक KOH भनेपछि ई टू रियाक्सन. सो यो भनेको यो अल्फा भयो र यो बिटा भयो. ला, त्यहाँ गर्ने एक्सप्रेसन दिएन. ला एक्सप्रेसन, एक्सप्रेसन आउनु पर्यो पहिला. ला एक्सप्रेसन आउनु पर्यो. एक्सप्रेसन आएन भने म अगाडि बढ्दै बढ्दिनँ. ला हो, तिमीलाई चाहिँ किन ला गरेको थाहा छ? थाहा छ, यो कम्पाउन्डले त ई टू रियाक्सन दिँदै दिँदैन. यो कम्पाउन्डले ई टू रियाक्सन किन दिँदैन भन्दाखेरि, ध्यान दिनु न मैले के भन्न खोजिरहेको छु, यो कम्पाउन्डले ई टू रियाक्सन किन दिँदैन भन्दाखेरि, किनभने बिटा कार्बनसँग त हाइड्रोजनै छैन नि यार. ई टू रियाक्सन हुनलाई त बिटा कार्बनसँग हाइड्रोजन त हुनु पर्यो नि त. तर अब हेर त, अप्सनमा कतै नन छ र, अप्सनमा कतै नन छ र, नन भएको भए आन्सर नन हुन्थ्यो, स्योर नन हुन्थ्यो, किनभने यो कम्पाउन्डले ई टू रियाक्सन दिँदैन. आन्सर त नन छैन भनेपछि अब तिमीले के गर्नु पर्यो थाहा छ, मजबुरन बस यो रियाक्सनलाई केमा लानु पर्यो, इओनमा लानु पर्यो. क्वेसनको डिमान्ड हो, दिस इज द डिमान्ड अफ द क्वेसन. इओनमा लगेर गर्नु पर्यो. ल गर अब. ल भने अब त के अरे, ई टूमा त लानु मिलेन नि त, बिकज ई टू रियाक्सन बिटासँग त ऊ हुनु पर्यो, एच हुनु पर्यो. अब इओनमा लानु पर्यो है. इओन, इओनमा के हुन्छ, पहिला ब्रोमिन हटाउने, कार्बोकेटाइन बनाउने, एन्ड दिस इज द लेस स्टेबल. यो के हो थाहा छ, लेस स्टेबल हो के. अब के गर्ने हो थाहा छ, यहाँ त मिथाइल ग्रुपको सिफ्ट गर्ने हो. मिथाइल ग्रुपलाई सिफ्ट गरेर मलाई बनाउनु दियो पहिला. मैले मिथाइल ग्रुपलाई सिफ्ट गरिदिइसकेँ र मैले के बनाएँ भन्दाखेरि, सिएच टू सिएच. चेक गर त, यहाँसम्म बुझेको छ भने यस गरिहाल, यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट. ठिक छ, यो बन्यो. अब यहाँ चाहिँ बिटाको दुईवटा पोसिबिलिटी छ है. यो भनेको बिटा गरे,
यो भनेको बिटा ड्यास गरे ल भन बिटा र बिटा ड्यास मलाई भन बिटाबाट प्रोटोन हटायो भने के भन्छ माइनर भन्छ बिटाबाट हटायो भने माइनर भन्छ बिटा ड्यासबाट हटायो भने के भन्छ भन मेजर भन्छ फेरि भन त बिटाबाट प्रोटोन हटायो भने बिटाबाट प्रोटोन हटाएर यहाँ डबल बन्ड हाल्यो भने के भन्छ भन्नु त माइनर भन्छ बिटा ड्यासबाट प्रोटोन हटाएर यहाँ डबल बन्ड लगायो भने के भन्छ मेजर भन्छ के यहीँ बनाइहालौँ न यो मैले हटाइदिइहालेँ डबल बन्ड जोडिदिइहालेँ नाउ टेल मी यो कम्पाउन्डको नाम के हो एक दुई तिन चार टु मिथाइल टु ब्युटेन के नाम हो भन त टु मिथाइल टु ब्युटेन आन्सर थर्ड ल भने यो क्वेसनबाट मजा आयो भने यस गरिहाल यो क्वेसनबाट मजा आयो भने यस गरिहाल धेरैले बिगारिदिन्छ यो क्वेसन ल तिमीलाई म यो गरिदिन्छु ल पोस्ट गरिदिऊ त आज यो क्वेसन स्क्रिनसट लिइहाल पोस्ट गरिहाल यो क्वेसनको स्क्रिनसट लिएर पोस्ट गरिहाल धेरैले बिगारिदिन्छ यो क्वेसन म्याक्सिममलाई त यही थाहा हुँदैन के इलिमिनेसन रियाक्सन E1 E2 हुन्छ भन्ने कुरो प्लस टूमा तिमीले पक्कै पढाएको थिएन होला के प्लस टूमा तिमीहरूले पनि कहाँ पढाएको थियो E1 रियाक्सन E2 रियाक्सन तर सबसे बेस्ट पार्ट के हो भन्दाखेरि SN1 रियाक्सन SN2 रियाक्सन E1 रियाक्सन E2 यो चारवटै रियाक्सनको लागि यदि तिम्रो एल्काइल ग्रुप सेम छ भने हेलोजन फरक फरक छ भने रियाक्टिभिटीको अर्डर के हुन्छ भने आरआई ग्रेटर देन आरबिआर आरसिएल आरएफ कस्तो मजाको कुरो छ हेर न यो क्लास नलिएको भए म पनि स्योर बिगार्थेँ नेक्स्ट क्वेसन लिएर नेक्स्ट क्वेसन हेरिहाल निकाल त सिमोन बस्नेतलाई मैले अनम्युट गरेँ सिमोन बस्नेत उत्साह मुलमीलाई अनम्युट गरेँ यस सर यसको आन्सर के हो यसको आन्सर ए होला यस थाहा छ नि भेरी सिम्पल हेर यो भनेको हाम्रो सबैजना सुन है यो भनेको हेलोजन भयो यो अल्फा भयो यो बिटा भयो र यो बिटा ड्यास भयो बिटा र बिटा ड्यास मलाई भन बिटा ड्यासबाट गऱ्यो भने हफमेन भन्छ बिटाबाट प्रोटोन हटायो भने के भन्छ भन त बिटाबाट हटायो भने के भन्छ भन सेर्जे भन्छ के सो आन्सर के भन फर्स्ट हो यहाँ डबल बन्ड बुझिरहेको छु अरे बुझिरहेको छैन प्रपर भन र यो रङ हो र यो रङ हो यो रङ हो ध्यान दिन्छु न मैले तेस्रो पोइन्ट लेखाएको थिएँ एकचोटि हेर त मैले तिनवटा पोइन्ट लेखाएको थिएँ हफमेन हफमेन कतिखेर मेजर हुन्छ मैले तिनवटा पोइन्ट लेखाएको थिएँ याद गर एउटा पोइन्ट लेखाएको थिएँ यदि बेस बल्की छ भने बल्की बेस छ भने बल्की बेस छ भने अर्को पोइन्ट मैले के लेखाएको थिएँ यदि हेलोजन फ्लोरिन छ भने हफमेन हफमेन प्रोडक्ट हफमेन प्रोडक्ट मैले भनेको थिएँ नि र अर्को मैले के भनेको थिएँ बिटा कार्बनसँग टर्सरी ग्रुप छ भने हेर न यो अल्फा कार्बन भयो यो बिटा कार्बन भयो बिटा कार्बनसँग यो हेर्नु यो बल्की थर्ड टर्सरी ग्रुप हो नि त बिटा कार्बनसँग टर्सरी ग्रुप छ भने पनि के हुन्छ हफमेन प्रोडक्ट के हुन्छ मेजर हुन्छ मैले तिनवटा पोइन्ट बनाएन याद गर्दा तिनवटा पोइन्ट बनाएन मैले फ्लोरिन अनि बल्की बेस र बिटा कार्बनसँग यदि टर्सरी ब्युटाइलवाला ग्रुप छ भने बिटा कार्बनसँग टर्सरी ब्युटाइलवाला ग्रुप छ भने टर्सरी ब्युटाइल ग्रुप छ भने त्यो बेला पनि के हुन्छ हफमेन प्रोडक्ट के हुन्छ मेजर हुन्छ सो यहाँ तिमीले होइन प्रोटोन झिक्दाखेरि यो बिटा र यो बिटा ड्यास मैले गरेँ होइन बिटा र बिटा ड्यास गरेँ प्रोटोन कहाँबाट झिक्ने भन त बिटाबाट झिक्ने कि बिटा ड्यासबाट झिक्ने भन त बिटाबाट झिक्ने कि बिटा ड्यासबाट झिक्ने फटाफट भन प्रोटोन कहाँबाट झिक्ने हो बिटा अरे बोल्न यार छिटो छिटो बोल्न प्रोटोन कहाँबाट झिक्ने बिटाबाट कि बिटा ड्यासबाट बिटा ड्यासबाट यस बिटा ड्यासबाट ए यो यो ग्रुपले चाहिँ काम बिगार्यो के यो जो फन्टिस ग्रुप छ नि यो यो ग्रुपले काम बिगार्यो कि यो ग्रुप
यो ग्रुपले काम बिगार्यो के किन बल्की ग्रुप हो नि त टर्सरी हो नि त मैले लेखाएको थिएँ नि त टर्सरी बिटा कार्बनसँग टर्सरी ग्रुप छ भने बिटा कार्बनसँग टर्सरी ग्रुप छ भने त्यस्तो केसेसमा पनि के हुन्छ हफमेन प्रोडक्ट के हुन्छ मेजर हुन्छ सो द आन्सर अफ दिस क्वेसन इज सेकेन्ड मलाई भन्न तिमीलाई के लाग्छ यो क्वेसन कतिजनालाई मिलाउँछ होला तिमीले अहिले पोस्ट गरिदियो भने कतिजनाले मिलाउँछ होला तर मलाई भने यही क्वेसनमा होइन यो मिथाइल ग्रुपलाई मैले हटाइदिन्छु ल यो मिथाइल ग्रुपलाई मैले हटाइदिएँ मैले यो मिथाइल ग्रुपलाई हटाइदिएँ यहाँ मैले हाइड्रोजन हालिदिएँ अब यो त टर्सरी भएन नि त अब यो टर्सरी हो र भन त मलाई यो टर्सरी हो र होइन नि अब आन्सर फर्स्ट हुन्छ नाउ द आन्सर इज फर्स्ट अब आन्सर के हुन्छ सेटजेफ प्रोडक्ट हुन्छ कि बिकज दिस इज नट टर्सरी नाउ द आन्सर इज सेटजेफ हेर न क्वेसनबाट क्लियर भइरहेको छ नि कन्सेप्ट म त जहिले पनि क्वेसन्सलाई स्ट्रेन्थ मान्छु कि क्वेसन्सलाई मैले के मान्ने भने स्ट्रेन्थ मान्ने हो नेक्स्ट विच अफ द फलोइङ कम्पाउन्ड अन्डर तिमीलाई बोर त भएको छैन नि कि नेक्स्ट क्लासमा गर्दा हुन्छ मसँग 15-20 क्वेसन छ क्या 10-10 जति क्वेसन छ ल अहिले गरौँ विच अफ द फलोइङ कम्पाउन्ड अन्डर गोज डिहाइड्रोक्लोरिनेसन What do you mean by dehydrochlorination? भनेको रिमुभल अफ हाइड्रोजन रिमुभल कृपा थापा लेख्छ भोक लागिसक्यो सर सुन रिमुभल अफ हाइड्रोजन रिमुभल अफ क्लोरिन लाइन के भन्छौँ डिहाइड्रोक्लोरिनेसन मोस्ट इजिली विथ ट्रिटेड वेन ट्रिटेड विथ एल्कोहोलिक केवेच मलाई भने एल्कोहोलिक सुन एल्कोहोलिक केवेच भन्दाखेरि कुन रियाक्सन भन इटु रियाक्सन एल्कोहोलिक केवेच भनेको इटु रियाक्सन है मस्ट इजिली भनिरहेछ भने चाहिँ हामीले के गर्ने थाहा छ यो सबैबाट के गर अल्किन बनाऊ इटु रियाक्सनको मैले रेट कसरी चेक गर्ने भने होइन स्टेबिलिटी अफ अल्किन बनाएर चेक गर्ने हो इन इटु रियाक्सनको रेट कसरी चेक गर्ने हो सबै कम्पाउन्डबाट अल्किन बनाउने अनि अल्किन बनाइसकेपछि त्यो अल्किनको स्टेबिलिटी हेर्ने हो सो मलाई भन्दा फर्स्ट कम्पाउन्डबाट यो अल्फा भयो यो बिटा भयो यहाँ बन्छ आइसोब्युटिन भन्ने भयो सेकेन्ड कम्पाउन्डबाट यहाँबाट हटाउने यो C2H5 भनेको CH2CH3 हो होइन यहाँ टु ब्युटिन भन्ने भयो यहाँ प्रोपिन भन्ने भयो यहाँ चाहिँ यो यहाँ हो फोर्थ कम्पाउन्डमा के रहेछ रेजोनेन्स डबल बन्ड सिङ्गल बन्ड डबल बन्ड रेजोनेन्स सो इन इटु रियाक्सनमा हामी के हेर्छौँ रियाक्टिभिटी अफ सबस्ट्रेट डिरेक्टली प्रोपोर्सनल टु स्टेबिलिटी अफ अल्किन फर्मड इटु रियाक्सनमा फेरि कोही कोही सोच्छ यो कसरी थाहा पाउनु भयो कि यो इटु रियाक्सन हो एल्कोहोलिक केओएच सो द आन्सर इज 4 ल भने क्वेसन बुझ्यो मजा आयो यो क्वेसन मजा आयो भने फटाफट गरेर यसलाई फटाफट भन यस किन कस्तो राम्रो राम्रो क्वेसन लिएर आएको छु यार कसले गराउँछ प्र्याक्टिस यार तिमीहरूले यति राम्रो क्वेसन ल नेक्स्ट मजाक दिस क्वेसन इज मजाक इथाइल ब्रोमाइड अन्डरगोज ऊर्ज रियाक्सन टु फर्म इथाइल ब्रोमाइड यो पनि कोही बिगार्छ होइन यार ब्युटेन भएको भए सरले क्वेसन किन दिनुहुन्थ्यो यदि यसको आन्सर ब्युटेन भएको भए सरले किन दिनुहुन्थ्यो क्वेसन पक्कै केही न केही लफरा होला ब्युटेन फेरि ब्रेक भएर इथेन बन्छ होला यस ब्युटेन फेरि ब्रेक भएर इथेन बन्छ होला सरले किन दिनुहुन्थ्यो बक्लो ब्युटेनै त हो निस्क आन्सर ल सो के गरौँ भन्दाखेरि आजलाई हामी यति गरौँ यतिमा स्टेप गरौँ सो अब हेरौँ कति क्वेसन बाँकी एउटा दुईटा तिन चार पाँच छ सात आठ नौ दस एघारवटा क्वेसन छ है सुन यो एघारवटा क्वेसन त योसँग रिलेटेड भयो होइन अझ पच्चिस तिसवटा क्वेसन बाँकी छ यसमा 25-30 क्वेसन बाँकी छ द्याट विल डु इन द नेक्स्ट क्लास हामी नेक्स्ट क्लासमा गरौँला त्यो 11+25-30 क्वेसन अझ म गराउँछु तिमीहरूलाई होइन त्यसपछि हामी नेक्स्ट क्लासेसमा के गर्छौँ वी आर गोइङ टु स्टार्ट एरोमेटिक हेलाइड्स ठिक छ हामी के स्टार्ट गर्छौँ भन एरोमेटिक हेलाइड्स ठिक छ सो एरोमेटिक हेलाइड पछि हामी के पढ्छौँ क्लोरोफर्म पढ्छौँ त्यसरी सकिन्छ त्यसपछि वी आर गोइङ टु स्टार्ट हाइड्रोकार्बन एज वेल एज मोल कन्सेप्ट सँगसँगै लिएर जाने हो हाइड्रोकार्बन प्लस मोल कन्सेप्टलाई हामी के गर्ने हो सँगसँगै लिएर जाने हो ल आज क्लास रमाइलो भयो कि भएन फटाफट भन त आज क्लास यसो हल्का रमाइलो भयो कि भएन
यसले भन्दा त यो हफमेन प्रोडक्टको मेजर कतिखेर भन्दा कुन कुन बेला हफमेन बन्छ मेजर भन्दा यो हफमेन कुन कुन बेला मेजर भन्छ भन जब तिमीसँग बेस के हुन्छ बल्की बेस आरएफ र बिटा बिटा कार्बनसँग बिटा कार्बनसँग के भन्नु थ्री टर्सरी बिटा कार्बनसँग के भन्नु टर्सरी बिटामा टर्सरी अल्काइल ग्रुप छ भने त्यो बेला के हुन्छ हफमेन प्रोडक्ट के हुन्छ मेजर हुन्छ कि ठिक छ मलाई भने इवन रिएक्सन इलिमिनेसन भनेको दुई किसिमको हुन्छ एउटा हुन्छ इवन अर्को हुन्छ इटु इवनमा के हुन्छ पहिला कार्बोकेटाइन बन्छ लेस स्टेबल छ भने मोर स्टेबलमा कन्भर्ट हुन्छ अनि मोर स्टेबलमा कन्भर्ट भइसकेपछि त्यसपछि हामीले के गर्ने हो बिटा पोजिसनबाट प्रोटोन एब्स्ट्र्याक्ट गर्ने हो एकभन्दा बढी अल्किन बन्ने पोसिबिलिटी छ भने त्यो अल्किनलाई मेजर मान्ने हो जुन चाहिँ के हुन्छ मोर स्टेबल हुन्छ कि र त्यो अल्किनलाई हामी के भन्छौँ सेजेप अल्किन भन्छौँ र माइनर बन्नेलाई हामी के भन्छौँ हफमेन अल्किन भन्छौँ अब सुन त अब मैले तिमीलाई होइन जब म तिमीलाई त्यो एल्किन पढाउने बेलामा होइन प्रिपरेसन अफ अल्किन बाई डिहाइड्रोहेलोजिनेसन रियाक्सन अफ हेलोल्केन विथ एल्कोहोलिक के भन्छ कि त्यहाँ यो सब नाटक गरिराख्नु पर्छ र परेन नि यो नाटक त हामीले अहिले गरेपछि त पछि त गर्नु परेन नि त सेम रियाक्सन त हो नि तिमीले अल्किन पढ्ने बेलामा अनि अलरेडी स्टडी भन्छु र भोलिको क्लासेस सुन है भोलिको क्लासेस पनि हामी 10 बजे हुन्छ होइन अनि भोलि म 10 बजे पनि एउटा क्लास लिन्छु 10 o'clockमा र म मिलाउँछु टाइम मिल्यो भने दिउँसो पनि एउटा क्लास लिन्छु है दुइटा क्लास लिएपछि कहाँदेखि कहाँ कोर्स गइदिन्छ क्या हाम्रो भोलि 10 बजे पनि क्लास लिइदिन्छु एउटा दिउँसो पनि क्लास लिइदिन्छु कि कोर्स धेरै घरि बढिहाल्छ नि होइन ल सबैलाई बाई बाई भन्ने बेला भइसक्यो सबैलाई बाई बाई एन्ड एक्चुली फेरि रिभाइज गर है इभन इटुलाई एक्चुली फेरि हेर इभन इटुलाई एक्चुली फेरि हेर अनि कतै केही प्रब्लम जस्तो भयो भने भन्नु बाई